जब एक्सपिरियन्स गर्दाखेरि चाहिँ मैले यो कुराहरू सिकेको र मेरो यसको मैले चाहिँ कन्फ्लिक्ट रेजोल्युसन गरेँ अथवा चाहिँ मैले के रिजल्भ गरेँ मेरो कम्पनीको लागि भने त्यो फ्याक्ट्स एन्ड एभिडेन्सहरू जुन प्रोभाइड गरिन्छ नि त्यसले हो मेन इम्प्याक्ट दिने एसपीमा चाहिँ ल त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब जस्तै अर्को चाहिँ यसमा के छ मोर देन जस्ट जीपीए त पर्सेन्टेज भयो जीपीएले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ आफ्नो क्यालिबर कति हो होइन जीपीए त भनौँ अब अहिले नेपालको सिस्टममा कसैको 3.5 पनि आइरहेको हुन्छ होइन त्यसमा चाहिँ त्यो चाहिँ के भन्छ क्यालिबर भयो प्लस त्यो क्यालिबरले कसरी झल्काउन सकिन्छ भन्दाखेरि चाहिँ अरू के हुन्छ जस्तै अब जीपीएको अलावा चाहिँ अब आफ्नो पर्सनालिटी भयो होइन आफ्नो ट्रेड्स भयो आफूले चाहिँ जीपीएको अलावा सिकेको कुराहरू जानेको कुराहरू जस्तै चाहिँ अब आफ्नो के हो प्यासन के हो प्यासनमा चाहिँ जस्तै अब फर इक्जाम्पल कसैलाई चाहिँ इन्भाइरोमेन्टल इन्जिनियर बन्नु छ भने त्यो चाहिँ उसले चाहिँ अब इन्भाइरोमेन्टल इन्जिनियर बन्ने मान्छेको लक्ष्य कहिलेदेखि थाहा हुन्छ उसले चाहिँ इन्भाइरोमेन्टको प्रति चाहिँ केही न केही अभ्यास पनि कन्ट्रिब्युट गरेको होला होइन केही प्लान्टेसन गरेको होला अथवा त्यस्तो केही गरेको होला त्यस्तो चाहिँ प्यासन चाहिँ जुन हामी चलाउन सक्यो नि त्यो चाहिँ त्यसले गर्दा चाहिँ देखाउँछ कि चाहिँ स्टुडेन्ट चाहिँ एकदम चाहिँ पढ्नको लागि मात्रै अस्ट्रेलियामा आइरहेको छ र उसले चाहिँ भन्नु खोजेको कुरा हो जे चाहिँ उसले पढ्न आउनु आइरहेको छ त्यो कुराहरू चाहिँ यसमा मजाले एक्सप्लेन गरेको छ भने चाहिँ इम्प्रेसन जान्छ भिजा अफिसरलाई होइन त्यसपछि चाहिँ इन्थुजियाजम फर स्टडिङ एट अ युनिभर्सिटी अब त्यो पढ्ने अब नामै स्टुडेन्ट भिजा सब क्लास 500 भइसकेपछि त अफिस पनि स्टुडेन्ट स्टडी भन्ने कुरा नै इम्प्रेसन हुनु पर्यो होइन म पढ्नको लागि मात्रै जान लागेको नेपालमा चाहिँ मैले यो कुरा अथवा यो कोर्स चाहिँ मैले ठ्याक्कै भेटिनँ जस्तै कतिपय कोर्सेसहरू नेपालमा एभाइलेबल छैन नेपालमा 5-6वटा युनिभर्सिटिजहरू छ त्यसमा नभएको कोर्स पनि हुनसक्छ फर इक्जाम्पल होइन त्यसको लागि जस्तै भनौँ मास्टर अफ प्रोजेक्ट म्यानेजमेन्ट भन्ने कोर्स चाहिँ नेपालमा अहिले उपलब्ध छैन मेबी काठमाडौँ युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी इन्ट्रोड्युस गर्नु आइसकेको छ होला तर रिसेन्टमा भन्दाखेरि अहिले छैन अब त्यो मास्टर अफ प्रोजेक्ट म्यानेजमेन्ट त पढ्नु त छ त अब छैन नेपालमा अब त्यसको लागि चाहिँ अब त्यो त्यही फ्याक्ट्सहरू इभेन्ट्सहरू फ्याक्ट्स एन्ड एभिडेन्सहरू राख्नुमा यो कुरा चाहिँ यो मास्टर अफ प्रोजेक्ट म्यानेजमेन्ट चाहिँ एभाइलेबल भएन र यो चाहिँ मैले चाहिँ अस्ट्रेलियामा पाएँ यो युनिभर्सिटीमा पाएँ युनिभर्सिटीमा पढ्न जाँदाखेरि पढ्छु म र त्यसमा चाहिँ त्यो युनिभर्सिटीको कोर्स स्ट्रक्चर खोजेर हेर्दाखेरि चाहिँ मैले चाहिँ नसोचेको कुराहरू चाहिँ मैले यसमा पाएँ प्रोजेक्ट म्यानेजमेन्टमा भन्ने कुराहरू चाहिँ लेख्ने अब जस्तै हामीले त्यो लेख्दाखेरि चाहिँ कोर्स स्ट्रक्चर भनेर मेन्सन त गरिन्छ तर त्यो ऱ्यान्डमली युनिभर्सिटीको त्यो कोर्सको वेब लिङ्कबाट ल्याएर तानेर राखेको मात्रै चाहिँ देखिन्छ कि तर त्यसमा चाहिँ आफ्नो के इन्ट्रेस्ट हो त्यो जुन सब्जेक्ट्सहरू त्यसमा मेन्सन छ जुन कोर्स स्ट्रक्चर मेन्सन छ त्यसमा चाहिँ आफ्नो के इन्ट्रेस्ट हो भन्ने कुराहरू चाहिँ झल्काउनु पर्यो त्यसमा अब त्यसमा फर इक्जाम्पल प्रोजेक्ट प्लानबाट पर्टिकुलर टपिक होला त्यसले चाहिँ धेरै बढी नै इन्ट्रेस्ट गर्छ आफूलाई भन्ने कुराहरू त्यसमा राख्नुहोस् तपाईँले होइन त्यसपछि आएर जेन्युअली इन्ट्रेस्टेड इन स्टडी त्यही हो अब जसरी पनि पढ्न जाने भनिसकेपछि इन्ट्रेस्टेड चाहिँ अब हजुरको स्टडी नै हुनु पर्यो स्टडीको अलावा अरू केही पनि होइन म जान्छु 2 वर्षको मास्टर्स गर्छु 3 वर्षको ब्याचलर्स गर्छु ब्याचलर्समा चाहिँ मैले यो पढ्छु पढिसकेपछि मैले चाहिँ मेरो लर्निङ आउटकम्सहरू यो हुन्छ र त्यो लर्निङ आउटकम्स चाहिँ म चाहिँ नेपाल फर्केर चाहिँ मैले टार्गेट गरेको कम्पनीजहरू अब आफूले त केही न केही त हामीले टार्गेट अभ्यास पनि गरेको हुन्छ मेरो स्यालेरी रेमुनेसन्सको बारेमा हुन्छ होइन टार्गेट कम्पनीजहरूको बारेमा हुन्छ त्यसमा चाहिँ आएर चाहिँ म यो पर्टिकुलर पोजिसनमा चाहिँ एज अ फ्रेसर्स स्टार्ट गर्छु र केही त्यसपछि चाहिँ मैले स्टार्ट गरिसक्दा चाहिँ मेरो रेमुनेसन यति हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यसमा मेन्सन गर्नु पर्यो होइन एसओपी हेज एन इम्पोर्टेन्ट रोल इन भिजा डिसिजन एकदमै क्रुसियल पार्ट चाहिँ यो चाहिँ है कतिपय चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तै हामीले भिजा हाल्दाखेरि पनि कतिपयमा हामीले के देख्छ भन्दाखेरि फाइनेन्सियल डकुमेन्ट्सहरू अपलोड गरेको हुँदैन होइन त्यसमा चाहिँ के त्यसले चाहिँ त्यो ठिक छ त्यसपछि जुन कुराहरू एसओपीमा हजुर लेख्नु भयो नि जुन हजुर एप्लिकेसनमा हाल्नु सक्नु भएन अथवा चाहिँ हालेको छैन त्यो कुराहरू यदि एसओपीमा एकदम मजाले चाहिँ मेन्सन छ भने पनि त्यसले चाहिँ एकदमै पोजिटिभ इम्प्याक्ट पार्छ अब एसओपीमा चाहिँ लेख्नुपर्ने कुराहरू चाहिँ जस्तै अब यो जुन मैले यहाँ एक्सप्लेन गरेँ अब एसी अबाउट युर सेल्फ होइन पर्सनल स्टोरी एभिडेन्स एन्ड फ्याक्ट्स राख्ने होइन त्यसपछि चाहिँ जिपिए भन्ने कुरा हो मेरो अब एकदम ब्रिलियन्ट स्टुडेन्ट मैले चाहिँ 12th पास गरेँ मेरो चाहिँ अहिले 3.5 जिपिए छ भनेर चाहिँ हामीले यतिकै एक्सप्लेन मात्रै गरियो एक लाइनमा लेखियो सकियो त्यति मात्रै गर्ने होइन त्यो 3.5 जिपिएले त तपाईँको क्यालिबर दर्शायो त्यसपछि चाहिँ आफ्नो चाहिँ तपाईँ के हुनुहुन्छ 3.5 को माथि तपाईँ के हुनुहुन्छ आफ्नो मेरो पर्सनालिटी यो अथवा चाहिँ मैले चाहिँ यो कुरामा स्पेसलाइज गर्छु फर इक्जाम्पल हुन्छ नि कतिपयले चाहिँ कन्फ्लिक्ट रेजोल्युसन चाहिँ धेरै राम्ररी गर्नुहुन्छ होइन त्यो हुनसक्छ त्यस्तो कुराहरू चाहिँ झल्काउने त्यो अब जस्तै कसैले चाहिँ भनौँ अब राम्रो स्टुडेन्टले त राम्रो अपर्च्युनिटी पनि पाएको हुनसक्छ त्यसपछि इन्टर्नसिप पाएको होला
अथवा चाहिँ कतिपय चाहिँ स्कुलहरूले नै भन्छ कि ठिक छ हाम्रो एकाउन्टिङ हेर्थ्यो भनेको हुन्छ होइन, अथवा कुनै स्कुलले चाहिँ भनेको चाहिँ हाम्रो एडमिनिस्ट्रेसन हेर्थ्यो भनेको हुनसक्छ फर इक्जाम्पल। त्यस्तोमा चाहिँ अझै हजुरले गर्नुभएको छ भने चाहिँ त्यो एकदमै चाहिँ त्यसलाई चाहिँ दर्शाउनुहोस् त्यसमा है। त्यो यो कुराहरू चाहिँ राख्नु नै पर्छ, हामीले चाहिँ एससीमा चाहिँ राख्नै पर्यो। भिजा आउनको लागि चाहिँ यो कुराहरू चाहिँ एकदमै राख्नु पर्यो। त्यो एसे अबाउट योर सेल्फ, पर्सनल स्टोरी, जिपिए अबभ योर जिपिए होइन। त्यसपछि चाहिँ जेन्युनली इन्ट्रेस्टेड टु स्टडी इन अस्ट्रेलिया, अस्ट्रेलिया पढ्नको लागि मात्रै जान लागेको। त्यसपछि चाहिँ आउँदाखेरि चाहिँ अरू कभर गर्दाखेरि चाहिँ अब गुड भर्सेस ब्याड एसओपीमा जाँदाखेरि चाहिँ अब ब्याड एसओपी ले अभियस पनि भिजा रिफ्युजलको चान्सेस हाई नै गरेको हुन्छ र गुड एसओपीमा चाहिँ तपाईँको चाहिँ समग्रमा सबै कुराहरू समेट्नु भएको छ भने भिजा सक्सेस रेट चाहिँ एकदमै हाई हुन्छ होइन। त्यसमा चाहिँ अब कम्पेयर गर्दाखेरि चाहिँ अब गुडमा भनौँ न पर्सनल एन्ड फ्यामिली इन्ट्रोडक्सन भयो र ब्याडमा चाहिँ पर्सनल इन्ट्रोडक्सन मात्रै भयो भने त्यसले चाहिँ के देखाउन सक्छ भन्दाखेरि चाहिँ फ्यामिलीको बारेमा त खोइ लेखेको छ। फ्यामिलीमा त तपाईँको को हुनुहुन्छ, मम ड्याड हुनुहुन्छ, सिब्लिङ्सहरू हुनुहुन्छ, ग्रान्ड पेरेन्ट्स हुनुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ, फ्यामिली इन्कम कति छ होइन, कसरी घर चलिरहेको छ भन्ने कुराहरू चाहिँ खोइ लेख्नु भएको त। त्यो त आफू अब मैले त्यसमा भने नि पहिले एसे अफ योर सेल्फ भनिसकेपछि त त्यो एसेमा त मम ड्याडको फ्यामिलीको कतिको रोल छ भन्ने त आफूलाई थाहा छ नि होइन। त्यो कुराहरू चाहिँ एकदम मेन्सन गर्नु नै पर्यो है। त्यसपछि प्रिभियस क्वालिफिकेसन, जिपिए, को करिकुलर एक्टिभिटिज आफूले चाहिँ गरेको कुराहरू चाहिँ मिसिङ छ भने चाहिँ त्यो पनि प्रब्लम एउटा हो है। अब प्रिभियस क्वालिफिकेसनमा चाहिँ मैले 12th गरेँ भनेर मात्रै लेखिएको छ भने चाहिँ त्यसले चाहिँ अलिकति इम्प्याक्ट कम गर्ला। 12th गरेँ र 12th गर्दाखेरि चाहिँ मेरो यति जिपिए आयो भनेर लेख्दाखेरि चाहिँ अझै राम्रो होइन। त्यसपछि चाहिँ को करिकुलर एक्टिभिटिज जस्तै मैले पहिला भने कुनै स्कुलले चाहिँ भनौँ न अब कुनै बच्चाले चाहिँ स्टेट लेभलमा अथवा सिटी लेभलमा कोही नेसनल खेलेको होला, स्पोर्ट्सहरू गरेको होला, अथवा केही कम्पिटिसनहरू अचिभ गरेको होला होइन, पार्टिसिपेट गरेको होला, त्यो कुराहरू चाहिँ झल्काउने। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि स्टुडेन्ट चाहिँ नट ओन्ली स्टडी बट स्टडीको अलावा पनि त लाइफ छ नि, को करिकुलर एक्टिभिटिजहरू त्योहरू धेरै एकदमै धेरै काम लाग्छ। त्यही अबभ द जिपिए भनेको त्यही कुरा हो कि पछि हजुरहरूले फर्केर आइसकेपछि कम्पनीमा जब गर्न जाँदाखेरि त्यो जिपिएले मात्रै हेल्प गर्छ भन्ने स्योरिटी होइन। जिपिएको माथि कतिपय देख्नु भएको होला, कतिपय ड्रप आउट्सहरू पनि आज धेरै धेरै ठुलो पोजिसनमा हुन्छ किनकि उहाँहरूसँग त्यो क्षमता छ, त्यो क्यालिबर छ होइन। त्यसपछि आउँदाखेरि वर्क एक्सपिरियन्स र भोलिन्टियरिङ एक्सपिरियन्सको बारेमा चाहिँ हजुरले यदि एक्सप्लेन गर्नुभएको छैन, ल मैले चाहिँ फलाना कम्पनीमा 2 years जब गरेछु भनेर मात्रै लेखियो र फलाना कम्पनीमा मैले यति वर्षदेखि यति वर्षसम्म जब गरेँ, यो जब गर्दाखेरि चाहिँ मेरो ड्युटिजहरू यो थियो र यो ड्युटिजको को बेलामा चाहिँ मैले यो कुराहरू अचिभ गरेँ अथवा मेरो कम्पनीको लागि यो कुराहरू चाहिँ रिजल्भ गरेर दिएँ भनेर लेख्दाखेरि चाहिँ त्यो अझै राम्रो हुन्छ है। त्यसले चाहिँ के दर्शाउँछ भन्दाखेरि चाहिँ बच्चा कतिको क्यापेबल छ भन्ने कुरा देखाउँछ त्यसमा होइन। त्यसपछि डिटेल कन्ट्री रिसर्च। अब कन्ट्री रिसर्च गर्दाखेरि नेपालमा किन नपढेको, मैले अघि भने जस्तै 5वटा मात्र युनिभर्सिटी छ, त्यसमा कतिपय कोर्सेसहरू छैन होइन। त्यसको वेबलिङ्क्सहरू हाल्ने, रेफरेन्सेस हाल्ने, त्यसपछि कोही जर्नलमा त्यस्तो के छापिएर आएको छ भने न्युज पेपरमा छापिएर आएको छ भने त्यसको पनि एट्याचमेन्ट गर्ने, स्क्रिनसट्सहरू हाल्ने होइन। त्योहरू लेख्दाखेरि डिटेल कन्ट्री रिसर्चमा र प्लस नेपालमा चाहिँ अब भएको कुरा नेपालमा अब रिजल्ट डिले हुन्छ होइन। अब जस्तै कोरोनाको कालले गर्दाखेरि 2 वर्षको 4 वर्षको डिग्री 6 वर्ष लाग्यो, 4 वर्षको डिग्री 5 वर्ष लाग्यो होइन। त्यो कुराहरू भयो। त्यसपछि गएर चाहिँ अब इन्फ्रास्ट्रक्चरको कुराहरू भयो होइन। त्यसपछि आउटडेटेड सिलेबसहरू भयो, त्यसको फ्याक्ट्स एन्ड फिगर्सहरू राख्ने के त्यो राख्दाखेरि चाहिँ त्यसले चाहिँ के दर्शाउँछ भन्दाखेरि चाहिँ बच्चाले चाहिँ सिर्फ म चाहिँ कन्ट्री छोडेर जान लाग्यो भन्ने कुरा मेन्सन नगरिकन चाहिँ फ्याक्ट्स एन्ड फिगर्सहरू पनि राखेको छ है। त्यसमा चाहिँ तपाईँले मेन्सन गर्नुपर्ने, अब त्यो मेन्सन चाहिँ गर्नु पर्यो, युनिभर्सिटीको नामहरू मेन्सन गर्नु पर्यो, कलेजहरू मेन्सन गर्नु पर्यो। मेन्सन गऱ्यो भने मात्रै थाहा हुन्छ कि बच्चालाई रियलमा थाहा छ। नेपालमा चाहिँ ल यो स्टडी एभाइलेबल भएन भनेर मात्रै भएन, त्यसको लागि चाहिँ के एभिडेन्सहरू दिनु भयो भन्ने कुरा चाहिँ एकदमै राख्नु पर्यो है। त्यसपछि अब अरू कन्ट्रीहरू चाहिँ गर्दाखेरि चाहिँ अब नेपालको अलावा इन्डिया भयो, युएस भयो, युके भयो, क्यानाडा, युरोपियन कन्ट्रिजहरू पनि हामीले कम्पेयर गर्दा राम्रो हुन्छ। धेरै स्टुडेन्टहरू इन्डिया आएर पनि पढ्नुहुन्छ होइन। इन्डियाको लागि पनि कम्पेरिजन भयो, युएस युकेको कम्पेरिजन भयो होइन। युएसमा चाहिँ जेनरली चाहिँ म्याथमेटिक्सको धेरै डिपार्टमेन्ट हुन्छ, जिम्याटको भयो, जिआरई भयो, स्याटको भयो होइन, इन्जिनियरको डिपार्टमेन्ट हुन्छ। क्यानाडामा चाहिँ एक्सट्रिम वेदर कन्डिसन्स भयो, प्लस क्यानाडामा चाहिँ धेरै जस्तो डिप्लोमा र एडभान्स डिप्लोमाको कोर्सेसहरू पाइन्छ र म्याथमेटिक्स चाहिँ इम्पोर्टेन्ट हुन्छ। म्याथमेटिक्सको बिना कुनै पनि जस्तै बिजनेस पढ्ने हो भने म्याथमेटिक्स नै चाहिन्छ क्यानाडामा भन्ने कुराहरू त्यो त थाहा छ, तर लेख्नु भएको त खोइ त त्यो लेख्नु पर्यो। त्यहाँ म्याथमेटिक्स चाहियो, त्यही भएर चाहिँ ब्याचलर अफ बिजनेस पढ्नको लागि म्याथमेटिक्स चाहियो भनिदिँदाखेरि त थाहा भयो नि त, ए ल त्यहाँ त म्याथमेटिक्स चाहिँ रहेछ, त्यसमा मसँग त म्याथमेटिक्स छैन भनेर त म त त्यहाँ क्वालिफाई गरिनँ भन्ने कुराहरू चाहिँ त्यसमा त्यो फ्याक्ट्स भयो नि त। त्यो
त्यसरी राख्नु। त्यसरी राख्दाखेरि पनि हजुरले के युनिभर्सिटिजहरू पनि कम्पेयर गर्नुहोस् होला है। जस्तै युएसको 4-5 वटा युनिभर्सिटिज भयो, युकेको भयो होइन, युरोपको जर्मनको भयो, रसियाको भयो, फ्रान्सको भयो होइन, त्यस्तो कुनै युनिभर्सिटीहरूको पनि राखेर त्यो युनिभर्सिटीको वेब लिङ्क्सहरू राखिदिने चाहिँ मैले चाहिँ यो निटमा गएर सर्च गर्दाखेरि चाहिँ मैले यो कुराहरू पाएँ भनेर राख्दाखेरि चाहिँ राम्रो। त्यसपछि चाहिँ कोर्स डिटेल रिसर्च। अब कोर्सको रेलिभेन्स त के, अब त्यही त अब के पढ्न जान लागेको छ र के पढिसकेको छ त्यसमा के रेलिभेन्स हुन्छ। अस्ट्रेलियाले अलवेज हमेसा अल द टाइम एडुकेसन प्रोग्रेसन र करियर प्रोग्रेसन मात्रै हेरेको हुन्छ अस्ट्रेलियाले। एडुकेसन प्रोग्रेसन हेर्दाखेरि चाहिँ तपाईँले पछाडि के पढ्नु भएको र अगाडि के पढ्दै जानुहुन्छ जान लाउनु भएको छ त्यसकोमा के रेलिभेन्स छ, तपाईँको करियरमा चाहिँ त्यसले के एडभान्समेन्ट लिएर आउँछ भन्ने कुराहरू हाल्नु पर्यो। अब जस्तै फर इक्जाम्पल म्याथमेटिक्स नै छैन, म इन्जिनियरिङ पढ्न जान्छु भन्दा त पाइएन नि त होइन, त्यस्तो कुराहरू मिलेन। त्यसरी राख्न चाहिँ भएन होइन। त्यसपछि आउँदाखेरि चाहिँ करियर प्लान्समा चाहिँ अब हजुर नर्मली हामीले देखेको चाहिँ कुरा चाहिँ के भन्दाखेरि चाहिँ कम्पनीको नामहरू मेन्सन गरेको हुन्छ, ठुलो कम्पनीको नामहरू मेन्सन गरेको हुन्छ र सिधै लेखेको हुन्छ म फर्केर चाहिँ 60,000 70,000मा चाहिँ जब गर्छु भनेर। त्यसको एभिडेन्सहरू त्यसको टेस्टिमोनीहरू खै त हालेको त। त्यसमा हाल्ने तरिका चाहिँ के भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ नेपालको जस्तै अब जब साइट्सहरू त लेख्नुहुन्छ, मेरो जब.com, हाम्रो job.comहरू होइन, त्यो पनि लेख्ने प्लस स्यालेरीको साइट्सहरू पनि लेख्ने। स्यालेरीको साइट्सहरू चाहिँ के हो भन्दाखेरि चाहिँ glassdoor.com होइन, payscale.com, ambitionbox.com भन्ने चाहिँ यिनीहरू स्यालेरी साइट्सहरू हो। यिनीहरूले चाहिँ के देखाउँछ भन्दाखेरि नेपालमा त्यो पोजिसनमा आजको डेटमा कतिको एभरेज स्यालेरी चलिरहेको छ भनेर चाहिँ देखाउँछ र त्यो एभरेज स्यालेरी चाहिँ कुन कम्पनीहरूमा चलिरहेको छ भनेर पनि एक्ज्याक्टली मेन्सन गरेको हुन्छ। त्यो त एकदम राम्रो रेफरेन्स भयो नि, यो कम्पनीमा चाहिँ आजको टाइममा यो पोजिसनमा यतिको स्यालेरी चलिरहेछ है भन्ने कुरा त थाहा भयो नि त। त्यो हालिदिने। त्यो हालिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ ल बच्चाले चाहिँ ल फ्याक्ट्स दिएको छ है, यो आफूले मात्र बोलेको कुरा होइन, यो जुन साइट्सहरू छ एकदमै रिलायबल साइट्सहरू हो। यिनीहरूले चाहिँ आफ्नो चाहिँ रिसर्च गरेर राखेको कुराहरू हुन्छ है, त्योहरू राख्ने। त्यसो राख्दाखेरि चाहिँ रिसर्चबाट पर्सनल टच दिने के, त्यो पर्सनल टच दियो भने चाहिँ आफ्नो भइसकेपछि त पर्सनल टच हुनु पऱ्यो नि, रिसर्च हुनु पऱ्यो नि त्यसमा, त्यो रिसर्च हाल्ने होइन। त्यसपछि फाइनेन्सियल स्ट्याटसमा चाहिँ अब त्यही हामीले अब लेख्दाखेरि अब 1 वर्षको फिस, 1 वर्षको लिभिङ, 1 वर्षको ट्राभलिङ, 2 वर्षको इन्सुरेन्स भन्ने कुराहरू हामीले हालेको हुन्छ। कहाँबाट आयो, कसरी आयो भन्ने कुराहरू पनि एक्सप्लेन गर्ने, कोसँग कति छ, कुन ब्याङ्कमा कति छ होइन, त्यो राख्ने। प्लस चाहिँ आफ्नो प्रोपर्टी भ्यालुएसनहरू चाहिँ हामीले के गर्छौँ, मैले चाहिँ धेरै देखेको कुरा, मेरो एक्सपिरियन्समा देखेको कुराहरू चाहिँ प्रोपर्टी भ्यालुएसनको हामीले चाहिँ PDF त अट्याच गरिदिन्छौँ, तर त्यो कुराहरू चाहिँ यसरी मेन्सन भएको चाहिँ देखिदिनँ कि मैले। त्यो कुराहरू चाहिँ मेन्सन गर्नु पर्यो। अब आजको टाइममा चाहिँ मेरो फ्यामिलीसँग 2 करोडको प्रपर्टी छ, 5 करोडको प्रपर्टी छ भनेर अब प्रपर्टी भ्यालुएसन त हालेको, तर त्यो कुरा एसओपीमा त खै त समेटेको भन्ने कुराहरू चाहिँ देखिनँ कि मैले। त्यसमा हाल्ने, त्यसमा होइन। त्यसपछि अब अस्ट्रेलियन इम्प्लोइमेन्ट, अब त्यसमा चाहिँ के देखिन्छ भन्दाखेरि कतिपयले चाहिँ अस्ट्रेलियामा त PSW को खासले गर्दाखेरि हो, त्यसमा चाहिँ अस्ट्रेलियन साइट्सहरू लेखेको देख्छु कि मैले। त्यो हामी त खास स्टडीको लागि मात्रै हो नि त। अस्ट्रेलियन साइट्सहरू चाहिँ पार्ट टाइम फुल टाइमहरू जुन लेखेको छ त्यसलाई चाहिँ अभोइड गर्नुहोस् होइन। त्यसमा चाहिँ त्यसको सट्टामा बरु मैले जुन त्यो स्यालेरी साइट्सहरू भने त्यो हाल्नुहोस् होइन, जब साइट्सहरू हाल्नुहोस्, त्यो गर्दा बेटर हुन्छ है। त्यसपछि आएर फाइनेन्सियल स्ट्याटस र किनसिपमा त्यही हो। फ्यामिली फर्केर आउँदाखेरि चाहिँ फ्यामिलीमा को छ, पेरेन्ट्स हुनुहुन्छ, ग्रान्ड पेरेन्ट्स हुनुहुन्छ, सिब्लिङ्स छन् होइन, त्यो भयो। फ्यामिलीको प्रपर्टिजहरू भयो, जुन मैले पहिला त्यो एसेट्सहरूको बारेमा भने त्यो एसेट्सहरू पनि मेन्सन गर्ने, आजको टाइममा यतिको प्रपर्टी छ होइन। त्यो कुराहरू चाहिँ एकदमै मिस नगर्ने कुराहरू यिनीहरू चाहिँ है, एकदमै राख्नुपर्ने कुराहरू। त्यही ब्याड एसपीमा चाहिँ यही कुराहरू मिसिङ भएको हुन्छ कि कतिपय कुराहरू चाहिँ एकदमै मिसिङ भएको हुन्छ। फ्यामिलीमा चाहिँ ल मम ड्याड भयो, सकियो, त्यस्तो होइन। मम ड्याड हुनुहुन्छ, मम ड्याडको स्ट्रगल कस्तो हो होइन, अथवा सिङ्गल प्यारेन्ट हुनुहुन्छ अनि त्यहाँ उहाँको स्ट्रगल कति हो, सिब्लिङ्स छ भने सिब्लिङ्सको पनि बडो सिब्लिङ हो कि सानो सिब्लिङ हो कि उसको बारेमा उसलाई पनि सपोर्ट चाहिएला, उसलाई पनि गाइडेन्स चाहिएला भन्ने कुराहरू होइन। र प्लस हामीले चाहिँ देखेको कुराहरू चाहिँ पर्सनल टच दिँदाखेरि चाहिँ म फर्केर आउँदाखेरि चाहिँ म जस्तै फर इक्जाम्पल लेडी क्यान्डिडेट हुनुहुन्छ भने चाहिँ फर्केर आइसकेपछि त हाम्रो ट्रेडिसन त के हो, आफ्नो लागि त म्यारिजको लागि खोजिदिने त पेरेन्ट्सले हो नि। हाम्रो ट्रेडिसनमा चाहिँ नेपालमा, इन्डियामा फर्म भएको ट्रेडिसन्सहरू त यही हो नि। फर्केर आइसकेपछि एउटा पोजिसनमा पुगिसकेपछि चाहिँ म्यारिजको कुराहरू आउँछ, त्यो म्यारिजको कुराहरू पनि त्यसमा मेन्सन गर्ने। म चाहिँ मेरो चाहिँ फ्यामिलीले हेर्नु होला, राम्रो खोज्नु होला होइन, त्यो चाहिँ म जब गर्दा चाहिँ मैले राम्रो पाउँछु, त्यसपछि चाहिँ दुवैजना हामी सेटल भएर चाहिँ एक ठाउँमा गरौँला भन्ने कुराहरू चाहिँ गर्ने है। त्यसपछि ल यो गुड वर्ष स्यासो ब्याड एसपीमा चाहिँ यति मैले कभर गरेँ होइन। यसपछिको चाहिँ सिङ्गल र डिपेन्डेन्टको बारेमा चाहिँ हाम्रो प्रकाश सरले चाहिँ कभर गर्नुहुन्छ। म चाहिँ प्रकाश सरलाई चाहिँ ह्यान्ड ओभर गर्दैछु।
Thank you, Sandeepji. First of all, namaste to all the participants. म प्रकाश नेउपाने मैले चाहिँ आज सिंगल एप्लिकेन्टको एसओपी कस्तो हुन्छ अनि कपल एप्लिकेन्ट अथवा एप्लिकेन्ट विथ एक्कम्पेनिङ फ्यामिली मेम्बर्स वाइफ चिल्ड्रेन स्पाउस उनीहरुकोमा के फरक हुन्छ त्यो कुराको बारे थोरै आफ्नो आइडिया शेयर गर्दैछु। जेनरली तपाईले आफ्नो स्पाउस एक्कम्पेनी गर्ने बित्तिकै तपाईको भिजा एप्लिकेसन अरु सिंगल एप्लिकेसन भन्दा डिफरेन्ट हुन्छ। जेनरली it increases the necessary financial costs. It also increases the concerns about the GT aspects, whether the applicant has sole motive to study or an intention of better earnings together with his spouse in abroad. And your application might be deemed as applicant with lesser chances of sincere return to the home country. अनि अब हामीले यो रिस्कहरु मिटिगेट गर्नलाई तपाईको एसओपी मा सिंगल को र कपल को एप्लिकेसन को एसओपी अलमोस्ट सिमिलर एउटै हो, तर केही पार्टिकुलर सेक्सन्सहरुमा चाहिँ तपाईले डिफरेन्ट इन्फर्मेसनहरु एडिशनल इन्फर्मेसनहरु इन्क्लुड गर्नुपर्छ। अब तपाईको एसओपी अथवा हामी एसओपी लाई जीटी स्टेटमेन्ट लेटर पनि भन्छौं, किनभने डिपार्टमेन्ट अफ होम अफेयर्स को वेबसाइटमा त्यसलाई जीटी स्टेटमेन्ट लेटर भनेर रिफर गरेको हुन्छ उनीहरुले। हामीले एसओपी भन्ने टर्मिनोलोजी त्यहाँ त्यति देख्दैनौं, सो दैट वी अल्सो रिफर दिस पार्टिकुलर आइटम एज जीटी स्टेटमेन्ट लेटर। त्यसको पहिलो सेक्सनमै फ्यामिली ब्याकग्राउन्ड अथवा सर्कमस्टेन्सेस इन होम कन्ट्रीको सेक्सनमा you must mention date of marriage, recent living address and brief information about the incomes and financial aspects of the both side parents or siblings. अनि इमिग्रेसन हिस्ट्रीको सेक्सनमा अब तपाईहरु 2 जना 3 जनामा कसैले चाहिँ प्रशस्त अरु कन्ट्री घुम्नु भए हुन सक्छ, कुनै अर्को कन्ट्रीको रिफ्युजल भएको हुन सक्छ। सामान्यतया कुनै पनि रिफ्युजललाई हाइड गरिन्न, अस्ट्रेलियन एम्बेसीले सबै कन्ट्रीको इमिग्रेसन रेकर्ड्सहरु आफै थाहा पाउँछ, सो दैट वी मस्ट सिन्सियरली इन्क्लुड अल अफ योर इमिग्रेसन हिस्ट्रीज। अनि ग्याप क्लारिफिकेसनको सेक्सनमा स्पेशली म्यारिड हुनुहुन्छ, लेडी हुनुहुन्छ, बेबी केयर कम्पल्सनले गर्दाखेरि केही टाइम अराउन्ड 6 महिना 1 वर्ष वा 2 वर्ष नै पनि ग्याप भएको थियो भने त्यो कुरालाई पनि तपाईले पोलाइटली एक्सप्लेन गर्न सक्नुहुन्छ। दिस फ्याक्टर विल बी कन्सिडर्ड पोजिटिभली बाइ डीएचए अफिसर्स। अरु सेक्सनहरु फाइनान्शियल सपोर्टको सेक्सनमा तपाईले कति लोन लिनु भएको छ, ठीक 1 वर्षको ओभरअल कस्ट कति हो अनि टोटल इन्टायर ड्युरेसनको कस्ट कति हो त्यसलाई क्लियरली लेख्न पर्छ। अनि लोन मध्ये तपाईले कति युज गर्नुभयो, अब कति डिसबर्स गर्नुभयो, डिसबर्स भएकोबाट कति युज भयो, कति युज हुन बाँकी छ त्यो क्लियरली मेन्सन गर्नुपर्छ, किनभने स्पेशली फाइनान्शियल बर्डन नै इन्क्रिज गरेको हुन्छ तपाईले स्पाउस एक्कम्पेनी गर्दाखेरि। एम्बेसीले केयरफुल्ली त्यो सेक्सनमा हेर्छ। अर्को तपाई अस्ट्रेलिया गइसकेपछि तपाईहरु दुवै जना गइसकेपछि कस्तो लिभिङ एरेन्जमेन्टमा कहाँ कसरी बस्नुहुन्छ, जेनरल डिपार्टमेन्ट अफ होम अफेयर्स को लिभिङ कस्ट सजेसन के हो त्यसको अन्डरस्ट्यान्डिङ आफुलाई छ भनेर तपाईले लेख्नु पर्छ। प्लस डिपार्टमेन्टले सजेस्ट गरेको भन्दा थोरै केही कममा पनि लिभिङ पोसिबल हुन्छ तपाईहरुलाई शेयर्ड लिभिङहरुमा, त्यो कुरा तपाईले मेन्सन गर्नु पर्यो। किनभने यो कुरा हामीले किन अहिले सजेस्ट गर्छौं भने धेरै रिफ्युजल्सहरुमा हामीले देखेको छौं फ्युचर सर्कमस्टेन्सेस इन अस्ट्रेलिया बारे राम्रो केही इन्फर्मेसन छैन भन्दै पनि रिफ्युज गरेको भेट्छौं। त्यो हुनाले हामीले सबैलाई सजेस्ट गर्छौं उहाँ गएर कस्तो गरी कहाँ कसरी बसिन्छ, कति खर्च लाग्छ, अनि प्लस आफ्नो पढाइ वा भिजा ड्युरेसन पछि सिन्सियरली दुवै जना रिटर्न हुन्छौं भन्ने कुरा पनि क्लियरली मेन्सन गर्नु पर्यो। अर्को करियर भिजन आफ्टर द रिटर्न, यो सेक्सनमा आफ्नो बारे त क्लियरली एप्लिकेन्टले लेखेकै हुन्छ, प्लस त्यो सँगसँगै अलि लास्ट लाइन्समा काइनेर मेरो स्पोजको पनि फर्किएपछि नेपालमा यो प्लान छ, मेरो आफ्नो करियर प्लानसँग उसको पनि करियर प्लान सिमिलर छ, अथवा हामी एक अर्कोको लागि सपोर्टिभ छौं। जस्तै अब म चाहिँ अझै लम्बिएर पढ्छु, त्यस स्पोज मात्र फर्किन्छ, यस्तो कुराहरु कन्ट्राडिक्ट गराउनु हुँदैन, दुवै जना नै सिन्सियरली फर्कन्छ भन्ने गरी राख्न पर्छ। अथवा तपाईको स्पोज चाहिँ तपाईको भन्दा अझै स्ट्रङ्गर प्रोफाइलमा हुनुहुन्छ, उहाँले फर्किनै पर्छ भने त्यो कुरा पनि मेन्सन गर्न सक्नुहुन्छ। अनि
इन्सेन्टिभ टु रिटर्न टु होम कन्ट्री, यो सेक्सनमा जेनरली हामीले फर्स्टमा आफ्नो एकाडेमिक र करियर रिलेटेड 2-4 लाइन के लेखेको हुन्छौँ कि म मेरो बेटर करियर पर्सपेक्टिभको रिजनले अब्सोल्युटली रिटर्न हुन्छु। अनि सेकेन्ड थर्ड फोर्थ फ्याक्टरहरू चाहिँ मेरो बोथ साइड प्यारेन्ट्ससँग यस्तो यस्तो प्रोपर्टीहरू छ जसले मलाई राम्रो सोसियल स्ट्यान्ड नेपालमा दिएको छ, कम्फर्टेबल लिभिङ मेरो नेपालमै छ। द सेम थिङ सेम कुरा चाहिँ मैले एब्रोड कन्ट्रीमा सजिलै एचिभ गर्न सक्दिनँ, लामो समय लाग्छ। सो द्याट म कम्फर्टेबल लिभिङको लागि पनि हामी दुवैजना हाम्रै कन्ट्री फर्कन्छौँ। अनि अरू फ्याक्टरमा चाहिँ हाम्रो भाषा, हाम्रो कल्चर, हाम्रो फेस्टिभल्सहरू, फुडहरू, आफ्नो रिलेटिभहरू, साथीहरू, सपोर्टिभ वेल विसर्सहरू सबै रिजनले गर्दा पनि द सेम कुरा चाहिँ अरू कन्ट्रीमा सजिलै पोसिबल नहुने हुनाले पनि हामी हाम्रै कन्ट्री फर्कन्छौँ भनेर इन्सेन्टिभ टु रिटर्न सेक्सनमा क्ल्यारिफाई गर्नुपर्छ। ओके, अब हामी तपाईहरूलाई कसरी सपोर्ट गर्न सक्छौँ, हाम्रो आफ्नो लामो अनुभवहरू छन्। स्पेसल्ली हामी पर्सनलाइज सपोर्ट गर्छौँ सबैजनालाई। वी हेभ 1-to-1 सपोर्ट स्टाइल एन्ड ट्रेन इन आवर अफिसेस अराउन्ड नेपाल। अर्को, we have huge archive of successful visa grant SOPs. Absolutely, we will care the confidentiality of each students. We will share ideas, information, hints, facts, figures, etc. But certainly we will care the confidentiality. And we have a layer of filtering and refinement system. तपाईले केही दिनुहुन्छ कलेजलाई पठाउन, एमबीएसलाई अपलोड गर्न भने हामीले हाम्रो आफ्नो एक्सपर्टिज अनुसार त्यसलाई सिरियसली फिल्टरिङ गर्छौँ, अरू आइडिया दिन्छौँ, थप अरू केही गाइडलाइन गर्छौँ, सिधै डाइरेक्टली हामी पठाइहाल्दैनौँ। अनि हामीसित कस्टमाइज स्याम्पल एसओपीजहरू प्रशस्त हुन्छ, त्यो भेट्दा तपाईहरुले सजिलै आफूले के गाइडेन्स आइडियाजहरू जेनेरेट गर्न सक्नुहुन्छ, तपाईलाई सजिलो हुन्छ। इभन हाम्रो वर्क पोर्टफोलियो चाहिँ ग्लोबल छ, हामी प्रशस्त धेरै प्रोभाइडरहरूसँग लामो समयदेखि काम गरिरहेको हुनाले हाम्रो इन्फर्मेसनको रिसोर्सेसहरू पनि ब्रोडर एरेजमा छ। सो आई बिलिभ वी विल सर्टेनली गाइड यु पर्फेक्टली। ओके सन्दीपजी, मेरो आइडियाहरू यही थियो। अब मैले नेक्स्ट सेसन प्रोबेबली क्विज छ, सन्दीपजीलाई क्विजको लागि म आफू अहिले लिभ हुन्छु। Thank you very much, Prakash sir, and thank you very much, Sandeep Kumar sir. Very informative session. I hope अहिले हामीसित 729 and counting participantहरू जोइन भइरहनु भएको छ। Thank you so much. यदि तपाईहरु भर्खरै मात्रै जोइन हुनुभएको छ भनेदेखि we just spoke about SOP writing guidelines र SOP writing को tips and tricks हरुको बारेमा इन्डस्ट्री एक्सपर्टहरुले भर्खरै कुरा गर्नुभयो र त्यो भन्दा अगाडि we spoke about visa refusals. Okay, we have prepared some questions for you for all the attendees र यो क्वेशन को आन्सरहरु चाहिँ तपाईले हाम्रो च्याट बक्समा दिन सक्नुहुन्छ र त्यो भन्दा अगाडि we've been receiving so many queries from our attendees र प्लिज म फेरि के पनि रिक्वेस्ट गर्न चाहन्छु भने तपाईहरुले दिनुभएको क्वेशन, तपाईहरुले प्रेजेन्ट गर्नुभएको क्वेशन क्वेरीज हामी अहिले आन्सर गर्दैनौं। we apologize for that. तर यसको लागि हामीले डेडिकेटेड सेसन राखेका छौं। टुवर्ड्स द एन्ड अफ दिस वेबिनार हामीले तपाईहरुको क्वेशन्स डाइरेक्टली लिने र त्यसैगरी इफ दैट क्वेशन इज रिलेटेड टु एसओपी विल पास इट अन टु द एक्सपर्ट्स लुकिङ आफ्टर दैट र इन्टरभ्यु छ भनेदेखि विल पास इट अन टु द एक्सपर्ट्स लुकिङ आफ्टर दैट र त्यसैगरी भिजा रिफ्युजलको डाइरेक्टली पर्टिकुलर क्वेशनहरु छ भने पनि दैट विल बी एड्रेस्ड र तपाईहरुको ओभरअल स्टडीको कुरा र तपाईहरुको अस्ट्रेलिया आउने डिसिजनको कुराहरु भन्दा पनि प्लिज try to keep your questions related to today's webinar topics, which are SOP and interview. हैन र त्यसैगरी भिजा रिफ्युजलको बारेमा पनि सर्टेन क्वेशनहरु सोध्न सक्नुहुन्छ, बट ट्राई टु किप योर क्वेशन्स लिमिटेड टु भिजा रिफ्युजल, एसओपी टपिक्स र त्यसैगरी इन्टरभ्यु प्रिपरेसनको टपिक्सहरु सोध्नु होला। अदरवाइज अरु थप आन्सरहरुको लागि वी विल रिडाइरेक्ट यु कुन सिचुएसनमा कसरी तपाईलाई सजिलो हुन्छ हामी त्यसरी नै सेसनको एन्डतिर हामी तपाईलाई सजेस्ट गर्छौं। र अब भने लेट्स मुभ अन टु आवर फर्स्ट क्वेशन फर द क्विज। व्हाट यु क्यान डु इज लेट्स हैव अ लुक एट द क्वेशन फर्स्ट। ओके, so for example तपाईलाई यसमा मल्टिपल चोइस क्वेशन छ, you are supposed to choose the right answer र एक्चुअली सर क्वेशन पढ्नुस् र तपाईलाई ठीक लागेको आन्सर चाहिँ
हाम्रो च्याटमा ड्रप गरिदिनु होला एन्ड देन we will reveal the right answer for you guys. Okay, that's interesting. Wow, okay. The question was choose the correct statement. You मध्येबाट almost all the participants ले चाहिँ option number C अर्थात् I wish to study at supposed university because it offers my desired course and is recognized as the most reputed as one of the most reputed universities in Australia. Very good, wonderful answer. Majority of you got this question right. When you are presenting your SOP, you are supposed to explain yourself why you are choosing this certain university. This is how you are expected to write in your SOP. So that is, excuse me, that is the main motto of this quiz. Majority of you got this question right. Okay, let's move on to question number 2. Okay, fill in the blanks. I will utilize my dash exposure to seek a job back in Nepal. PSW अर्थात् पोस्ट स्टडी वर्क, जसलाई यहाँ टीआर पनि भनिन्छ. टीआर को टाइममा तपाईहरुले जुन आफ्नो पढाइ सकिसके पछाडी तपाईहरुले त्यो खाली 2 वर्ष अथवा 3 वर्षको समय पाउनुहुन्छ. त्यो समयमा चाहिँ आफ्नो एक्सपोजर चाहिँ गेन गर्नुहुन्छ या तपाईहरुको पढाइ चलिरहेको दौरानमा इन्टर्नशिपकै बेलामा एक्सपोजर गेन गर्नुहुन्छ अथवा क्यापस्टोनको बेलामा एक्सपोजर गेन गर्नुहुन्छ. Okay. Okay, majority of the answers are suggesting option number A, right? Okay, right. So post-study work र internship को बेलामा आफ्नो पढाइको एक्सपोजरलाई युटिलाइज गर्ने भनेर धेरैजनाले त्यो अप्सनहरु सिलेक्ट गर्नु भएको छ, which is absolutely right. क्यापस्टोन भनेको it's just an exam. It has nothing to do. It has not significant to do to raise your exposure or to increase your exposure. So option number A and B would be the right answers. Let's move on to question number 3. Okay, question number 3, very easy, very simple. True or false? Australia is recognized as one of the most culturally diverse international study destinations. Fantastic. Thank you for your prompt response. Yes, Australia indeed is recognized as one of the most culturally diverse international study destinations. Your statement, your line, it is widely used in almost everybody's SOP. Just SOP prepare garde hununcha bhane, this is one of the line you are expected not to miss. Australia वास्तवमै पनि रियालिटीमा पनि you will find your education provider so diverse. त्यहाँ हुनु भएको स्टुडेन्टहरु तपाईहरुको भोलिका दिनमा हुन सक्ने कलिगहरु पनि you will find them from all sorts of nationalities, from India, Nepal, China, England, from the USA, from France, from everywhere. So this statement is true. Moving on to question number 4. Question number 4. Please choose the correct statement. तपाईहरुले यसको आन्सर, यो क्वेशनहरुको आन्सर चुज गर्दाखेरि चाहिँ you are expected आफ्नो SOP मा कुन चाहिँ स्टेटमेन्टलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ भनेर. So that is what your response should be based on. Suppose you are writing an SOP र तपाईहरुले यी मध्ये चाहिँ कुन चाहिँ स्टेटमेन्टलाई आफ्नो SOP मा लेख्नुहुन्छ. How would you present yourself? Majority of the responses are response number B, option number B. Option number B is, I have chosen to study nursing because it is my passion for healing patients. Right. Exactly. Just so our previous speaker you are expected to
express who you actually are, तपाईहरुको genuine interest, तपाईहरुको genuine research र तपाईहरुको genuine भोलिको दिनमा गएर फ्युचर करियर प्लानको कुरा छ, यसलाई चाहिँ स्टेटमेन्ट बी ले झल्काउँछ। त्यसले गर्दाखेरि you are expected to write your passion, your future career plans, just like in option number B. Moving on to question number 4. Thank you for your prompt response. Question number 5. Question number 4 हामीले भर्खरै डिल गर्यौं। So moving on to question number 5, what suits you the most? I studied physics, chemistry, biology, mathematics and English in year 12, which means Nepalma +2, and I want to study Bachelor of Arts in Australia, or I want to study Bachelor of Biomedical Science in Australia, or I want to study Bachelor of Media and Communication in Australia. यो क्वेशनबाट चाहिँ we are trying to figure out तपाईहरुले आफ्नो प्रिभियस स्टडी र आफ्नो फ्युचर स्टडीलाई कसरी लिंक गर्दै हुनुहुन्छ स्टेटमेन्ट अफ पर्पसमा। And majority of you have responded chosen option number B, which is correct. If you are a student of science, it would be more relevant to pursue your higher education in faculties that are more oriented to science. Okay. Thank you very much. Thank you very much for your prompt response. So यो पछाडि we are moving on to our next part of the session, which is interview preparation. र interview preparation को session लाई facilitate गर्दै हुनुहुन्छ Mr. Badri Aryal, our first speaker, who is the Global Director of Expert Education and Visa Services. He is also one of the founders of the company. Since the company's establishment in 2003, Badri has been constantly providing genuine education and career counseling and assistance to international students, mainly from Sydney City office. He is also a registered migration agent since 2008 and an active member and associate of various professional institutions all around the world. र त्यसैगरी दोस्रो second part of this topic will be covered by Mr. Khem Sangrola, who is the Nepal Director of Expert Education and Visa Services, and he is primarily based in Expert Education, Putali Sadak, Nepal office, and has been with the company since its inception. He is one of the prominent figures in the company. Khem has 20 plus years industry experience in international education and career counseling sector, and is also renowned social personnel among the Nepalese community. I'd like to hand over the first part of our presentation to Badri Aryal sir. Thank you, Sandeep sir. Thank you very much. सबैजनालाई नमस्कार। तपाईहरु जहाँबाट हेरिरहनु भएको छ, कति विद्यार्थी भाइबहरुहरु, कति प्यारेन्ट्सहरु हुनुहुन्छ होला, कति हाम्रो साथीहरु पनि हुनुहुन्छ होला, सबैलाई फेरि पनि नमस्कार। आजको सेसनको अघि सन्दीप सरले भनिहाल्नुभयो, हामीले के गर्न खोजिरहेका छौं भने कति विद्यार्थीहरु जेन्युइनली अस्ट्रेलिया पढ्न आउन चाहने हुँदाहुँदै पनि कति कारणहरूले जस्तै एसओपी राइटिङको स्किल नपुगेर अथवा इन्टरभ्यूको स्किल नपुगेर अथवा कतिको लयमा लागेर फेक डकुमेन्टहरु प्रड्युस भएर त्यसको भिजा रिफ्युज भएको हामीले पनि देखिरहेका छौं। त्यसलाई कसरी चाहिँ कम गर्न सकिन्छ र आजको यो सेसन चाहिँ अल अबाउट आज चाहिँ सकेसम्म चाहिँ हामीलाई एजुकेट गर्नलाई कसरी चाहिँ भिजा रिफ्युज हुनलाई अभोइड गर्ने भन्ने कुरामा चाहिँ हामी कुरा गरिरहेका छौं। योभन्दा अघिको वक्ताहरूले डिटेलमा चाहिँ भिजा रिफ्युजल भनेको के हो, एसओपी कसरी लेख्ने, त्यसलाई युनिक कसरी बनाउने भन्ने कुराहरू एकदमै राम्रोसँग राख्नुभयो। कति साथीहरूले चाहिँ कुनै पनि टपिक मलाई पनि फेरि भनिदिनुहोस् भन्ने हुनुहुन्थ्यो अघि, जस्तै त्यो रिसर्चको त्यो लिङ्कहरू कता छ भन्ने हुनुहुन्थ्यो। त्यो हाम्रो यो प्यानलिस्ट हामी 6 जना छौं, सबैको इमेल एड्रेस हामी तपाईलाई प्रोभाइड गर्छौं लास्टमा। र तपाईलाई केही कुराहरू प्रपर क्वेशनहरू केही छ भने हाम्रो क्युएनए सेसन पछाडि पनि केही कुराहरू तपाईलाई जिज्ञासा छ भने हामी तपाईलाई प्रोभाइड गर्न रेडी छौं। र अब यो जुन इन्टरभ्यू कुरा आयो, अस्ट्रेलियामा जनरली भिजा इन्टरभ्यू भनेको एकदम रेयर हुन्छ र हुन्थ्यो, र तर केही समय पछाडि चाहिँ एकदम रेगुलर इन्टरभ्यू हुने भन्ने कुराहरू चाहिँ हामीले देखिरहेका छौं र हामी यसलाई एकदम क्लोजली मोनिटर गरिरहेका छौं। यो किन भिजा चाहिँ इन्टरभ्यू लिन पर्छ त भन्दाखेरि अघि जति सकेसम्म हामीले आफ्नो कुराहरू एसओपीमा क्लियर गराउने कोसिस गर्छौं। जस्तै आफ्नो फाइनान्स एक्सपेक्ट भयो, आफ्नो एकाडेमिक एक्सपेक्ट भयो, आफ्नो फ्यामिली कम्पोजिसन भयो, हामी नेपाल किन फर्किन पर्छ, मेरो किन फर्किने कारण छ, किन म अस्ट्रेलिया बस्न मिल्दैन,
भन्ने कुराहरू चाहिँ हामी सकेसम्म बुझाउन खोज्छौँ। र भिजा केस अफिसरले कसरी हेरेर हुन्छ भने उसले केही कुराहरू त्यहाँ मिसिङ जस्तो लाग्यो र केही कुराहरू चाहिँ उसलाई डाउट फिल भयो अथवा केही कुराहरू तपाईँसँग यसलाई एकदम इन्टरभ्यू भनेर ठुलो खालको पनि नसोच्नु होला। उसलाई केही कुराहरू कन्फ्युज भयो भने म चाहिँ सोध्छु नि त हाम्रो स्टुडेन्टलाई र उहाँले क्लियर गरिहाल्नुहुन्छ, त्यस कारण आई क्यान ग्रान्ट द भिजा भन्ने खालको कन्सेप्टले मात्रै गरेको हो। त्यस कारण यसलाई चाहिँ एकदमै स्ट्रेस लिएर मैले जरुरी छैन, तर इन्टरभ्यूमै नजानु नै सबभन्दा राम्रो यसको अप्सन हुनसक्छ। त्यसलाई के गर्नु पर्यो भने सकेसम्म बढी रिसर्च गर्नु पर्यो। अस्ट्रेलिया महँगो कन्ट्री छ, तपाईँले एउटा कुरा याद गर्नुहोस्, महँगो कन्ट्री छ तर अपर्च्युनिटी पनि त्यत्तिकै छ यहाँ। त्यस कारण आउनुभन्दा अगाडि म अस्ट्रेलियाबाट बोल्दै हुनाले म आउनुभन्दा अगाडि भनिरहेको छु, आउनुभन्दा अगाडि चाहिँ सकेसम्म बढी रिसर्च गर्नुहोस्। मैले पढ्न खोजेको कोर्स के हो, त्यसको फी कति छ, स्कलरसिप छ कि छैन, कुन लोकेसनमा पढाइ हुन्छ, मेरो कुन फ्याकल्टीमा गएर पढ्छु, मेरो मेरो त्यहाँ सपोर्ट सिस्टम के छ, मेरो त्यहाँ इन्टर्नसिप मैले पाउँछु कि पाउँदिनँ, त्यही खालको कुराहरू करियर ओरिएन्टेड भएर त्यसलाई सोध्नु होला र यस्ता खालको इन्फर्मेसनहरू आफ्नो प्यारेन्ट्सलाई राम्रोसँग सेयर गर्नु होला। किनभने तपाईँहरू कति नेपालको अब इन्डियाको कन्सेप्टमा चाहिँ प्यारेन्ट्स आर द वान हु मेक द डिसिजन फर यु। त्यसकारण तपाईँ प्यारेन्ट्सहरूसँग बसेर अलि मजाले कुरा गरेर मेरो यति फी छ, यति पैसा लाग्छ, यति लोन लिनुपर्छ। हाम्रो यहाँ लोन भन्ने कुरा धेरै कुरा आयो, यो अस्ट्रेलियामा लोन मात्रै होइन, धेरै अरू मिन अफ स्विङ फन्ड्स पनि छ। जस्तै हाम्रो सेभिङ जेन्युन सेभिङको कुराहरू आउँछ 3 मन्थ्सको। कति साथीहरूको अरू विदेशमा बस्ने साथीहरूले अथवा साथी भन्नु आफ्नो रिलेटिभले पनि आफूलाई स्पोन्सर गर्न मिल्छ। त्यसकारण अब यो फन्ड्स यो लोन मात्रै भन्ने कुरा पनि होइन, तर तपाईँलाई के चाहिँ थाहा हुनु पऱ्यो भने त्यो फन्ड चाहिँ मलाई कसले स्पोन्सर गर्दैछ र त्यसको कस्ट कति छ, यदि लोन हो भने इन्ट्रेस्ट कति लाग्छ, यस्ता कुराहरू चाहिँ सामान्य तपाईँलाई थाहा हुनुपर्छ। त्यस्ता कुरा थाहा भयो भने तपाईँको यसै पनि स्ट्रङ हुन्छ र इन्टरभ्यूको त्यो फेजमा जानै पर्दैन। यदि इन्टरभ्यू भइहाल्यो भने के हुन्छ भने सिम्पली मैले भनिहालेँ, द इन्टरभ्यू लिने पर्सनले चाहिँ प्रिसाइज भएर उहाँलाई चाहेको क्वेसनको एन्सर तपाईँहरू खोजिरहनु भएको हुन्छ। त्यस कारण तपाईँहरू इन्टरभ्यूको लागि चाहिँ भइहाल्यो भने 2-4 कुरामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। सिम्पल भनेको तपाईँको इन्टरनेट अथवा फोन के हो के युज गर्दै हुनुहुन्छ त्यसको रिसेप्सन राम्रो हुनु पऱ्यो। त्यो तपाईँ जहाँ जुन लोकेसनमा हुनुहुन्छ त्यो चाहिँ प्रपर अलि राम्रो हुनु पऱ्यो। तपाईँ कुनै त्यस्तै ठाउँमा जस्तै अब मुभी सिनेमा हलमा हुनुहुन्छ अथवा सपिङ मलमा हुनुहुन्छ अथवा कुनै पार्टीमा हुनुहुन्छ, केही छ भने इन्टरभ्यू लिने मान्छेलाई तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ, म यस्तो सिजनमा छु, मलाई आधी घन्टामा 1 घन्टामा प्लिज मलाई कल ब्याक गर्नुहोस् भने नर्मल्ली त्यो कुराहरू चाहिँ उहाँले चाहिँ कन्सिडर गर्नुहुन्छ। त्यस कारण होइन मैले एन्सर थाहा नभएर पनि सकेसम्म अहिले गरौँ भन्दा पनि तपाईँहरू अनकम्फर्टेबल सिचुएसनमा हुनुहुन्छ भने प्लिज लेट देम नो, उहाँहरूले तपाईँलाई कन्सिडर गर्ने चान्स चाहिँ बढी हुन्छ। त्यही सके पछाडि अलिकति ग्रिटिङ्स अब हुनु हेलो गुड आफ्टरनुन गुड इभिनिङ वाट एभर तपाईँको आफ्नो ग्रिटिङ्स एउटा चाहिँ त्यसलाई चाहिँ एउटा एज ए ह्युमन बिइङको हिसाबमा चाहिँ प्लिज कन्सिडर तपाईँले त्यो गर्नुपर्ने हुन्छ। र अलिकति क्लियर भएर अलिकति कति हिसाबले बोल्नुपर्ने हुन्छ। कति त्यहाँ अब कहिले भन्नु छ उहाँले तपाईँ वाट ल्याङ्ग्वेज यु वान्ट टु स्पिक भन्दाखेरि सकेसम्म मेरो रिक्वेस्ट चाहिँ हामी अस्ट्रेलियामा पढ्न आउने हुनाले चाहिँ र हामीले पिटी अथवा आइएल्स दिएर राम्रो स्कोर गरिसकेका हुनाले चाहिँ सकेसम्म इङ्ग्लिसमा एन्सर गर्नु होला। त्यस कारण त्यो कम्युनिकेसन अलि सहज हुन्छ र उहाँलाई पनि एउटा कन्फिडेन्स हुन्छ। र यो एन्सर गर्ने बेलामा चाहिँ सकेसम्म अलिकति कन्साइज भएर अलिकति एन्सरहरू चाहिँ छोटो मिठो, कतिले चाहिँ कुराहरू राम्रो व्यक्त गर्न नसकेर त्यसलाई अलिकति बनाउने, त्यसलाई अलि लामो बनाउने कोसिस गर्नुहुन्छ, त्यसले राम्रो गर्दैन। उहाँले गरेको क्वेसनमा चाहिँ अलिकति प्रिसाइज भएर अलिकति छोटो मिठो खालको एन्सर दिन राम्रो हुन्छ। त्यसपछि तपाईँले यसमा के लेख्नु भएको छ, तपाईँले अब आफ्नो एउटा के कुरा के हो भने कति नेपालतिर चाहिँ यो एसओपी अरूलाई लेख्न लगाउने, आफ्नो कन्सल्टेन्सीलाई लेख्न लगाउने, आफ्नो दाइलाई लेख्न लगाउने, भाइलाई लेख्न लगाउने, आफ्नो प्यारेन्ट्सलाई लेख्न लगाउने, त्यसले गर्दाखेरि तपाईँको त्यो कन्फिडेन्स लेभल चाहिँ लो हुन्छ, तपाईँले रिसर्च चाहिँ गर्नुहुन्न। त्यस कारण मेरो एकदमै तपाईँलाई आज एउटा विशेष मेरो चाहिँ आग्रह के छ भने त्यो एसओपी प्लिज आफूले हेर्नुहोस्। हो केही कुराहरू सहयोग चाहियो भने अफकोर्स सपोर्ट यु, र त्यो एसओपी चाहिँ आफूले हेर्नु, त्यसले गर्दा तपाईँलाई इन्टरभ्यूमा पनि एकदमै धेरै हेल्प हुन्छ। र कति क्वेसनहरू तपाईँले बुझ्नु न भने प्लिज आस्क इन्टरभ्युअर टु रिपिट द्याट क्वेसन। कहिले बुझिँदैन तपाईँले प्लिज मैले यो क्वेसन बुझिनँ मलाई फेरि भनिदिनुहोस् भन्दाखेरि दे आर ह्याप्पी टु डु द्याट। त्यस कारण तपाईँले यसरी सोच्नु परेन कि इन्टरभ्यू इज लाइक पास अर फेल भन्दा पनि तपाईँले सिम्पली आफ्नो यसोमा भएको कुराहरूमा केही कन्फ्युजलाई दूर गर्ने मात्रै हो। त्यसपछि म अलिकति कुराहरू तपाईँलाई चाहिँ अब अलिकति कस्ता खालको क्वेसनहरू चाहिँ नर्मल्ली अहिले आइरहेको छ त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँलाई त्यो सुन्न चाहिँ अलिकति इन्ट्रेस्टिङ लाग्छ होला। तपाईँको प्रमरी के हुन्छ भने
सोध्ने भनेको चाहिँ अलिकति तपाईँको आफ्नो घरको ब्याकग्राउन्डहरू के छ, किनभने त्यो ब्याकग्राउन्ड सोध्ने हिसाबमा उहाँले के कुरा बुझ्न खोजिरहनु भएको हुन्छ भने धेरै फ्यामिली हुनेछ भने त्यो फाइनेन्सियल त्यो म्याच कसरी भइरहेको छ, त्यो फन्डहरू कसरी निस्किन्छ, अनि त्यो फ्यामिली ब्याकग्राउन्डको कुराहरू अलिकति आउँछ। त्यसकारण त्यो कुराहरू तपाईँले प्रिसाइजली एन्सर गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को कुरो भनेको तपाईँले पढ्न खोजेको कोर्सको बारेमा चाहिँ उहाँ आई थिङ्क दे वान्ट टु नो मोर देन एनी अदर थिङ। तपाईँले त्यो कोर्स चाहिँ किन पढ्दै हुनुहुन्छ? अघि सन्दीप सरले पनि अलिकति कुरा राख्नु भएको थियो, सन्दीप फलवार सरले। तपाईँको ब्याकग्राउन्ड र पढ्न खोजेको कोर्सको रिलेभेन्सले सिग्निफिकेन्स रिलेभेन्स छ कि छैन, त्यो कुराहरू चाहिँ उहाँलाई एकदमै त्यो क्युरियस भएको हुन्छ र त्यो कुराहरू चाहिँ उहाँले सोध्नुपर्छ। र अर्को कुरा चाहिँ त्यो रिसर्च, किनभने अब अघि इक्जाम्पल आएको थियो मास्टर प्रोजेक्ट म्यानेजमेन्ट अथवा ब्याचलर प्रोजेक्ट म्यानेजमेन्ट नेपालमा अभाइलेबल छैन भने अस्ट्रेलियामै पढ्छु भन्दा पनि होइन, म अस्ट्रेलियामा नि अभाइलेबल छ तर मैले अरू पनि अप्सन हेरेँ। जस्तै त्यो खालको कुराहरू क्या, अब जस्तै इन्डियाको अप्सन होला कि अघि आएको कुरा अब युकेको होला, क्यानाडाको होला, त्यो खालको कुराहरूमा पनि उहाँले प्रिसाइज भएर किन पढेनौ त भन्दाखेरि अब मलाई यस्तो खालको त्यहाँ म्याथ चाहिन्थ्यो, इक्जाम्पल आएको थियो भने मैले म्याथ मेरो यहाँ नचाहिने अस्ट्रेलियामा, र एकदम सिम्पल खालको त्यो खालको एन्सर मैले गरिदिनु हो भने चाहिँ एकदमै सजिलो हुन्छ। अब अरू कुराहरू पनि छ। मैले अझ यहाँ मलाई त म प्रत्येक वर्ष 2-3 नेपाल गएर ठुलो सेमिनारहरूमा हजारौँ विद्यार्थीहरूसँग यसरी म कुरा गर्ने गर्छु। म लास्ट इयर दिस इयर मार्चमा पनि म नेपालमै थिएँ र मैले धेरै साथीहरूसँग, धेरै विद्यार्थी, धेरै प्यारेन्ट्सहरूसँग यसरी फेस टु फेस बसेर कुरा गर्ने मौका पाएको थिएँ भने आज चाहिँ झन्डै 700-800 विद्यार्थी अथवा साथीभाइहरूसँग यसरी कुरा गर्ने पाउँदा मलाई धेरै खुसी लागेको छ। र एउटा कुरा चाहिँ के छ भने हामी एक्सपर्ट एजुकेसनले जहिले पनि यही कुरा रिसर्च गर्न सजिलो होस् भनेर, रिसर्च चाहिँ बेस्ट वेपन फर द भिजा, त्यही हो, रिसर्च इज द बेस्ट की। त्यस कारणले रिसर्चको लागि नै हामीले फेरि यो अगस्तमा नेपालभरि नै फेरि सेमिनारहरू गर्दैछौँ। एक्सपर्ट एजुकेसनको एज अ डिरेक्टर हिसाबले मैले आज सन्टु तपाईँलाई एउटा जानकारीको लागि हामी थ्रु आउट नेपाल हाम्रो सेमिनारहरू हुँदैछ। काठमाडौँ, पश्चिम धनगढी लगायत पूर्व बेतामोडसम्म हाम्रो त्यो इन्फर्मेसनहरू तपाईँले प्लिज फलो आवर वेबसाइट, त्यहाँहरू तपाईँले देख्न सक्नुहुन्छ हाम्रो सोसियल मिडिया पेजहरूमा। त्यहाँ हामी चाहिँ तपाईँलाई रिसर्च गर्ने तरिका र विभिन्न युनिभर्सिटी कलेजहरू यहाँ अस्ट्रेलियाबाट लिएर गएर प्रत्यक्ष कुरा गर्ने वातावरण हामी बनाउँदैछौँ। त्यसकारण त्यो कुराहरू जाहेर गर्नेछ। र तपाईँलाई मैले जानुभन्दा अगाडि चाहिँ अस्ट्रेलिया मैले सानो छोएको थिएँ। अस्ट्रेलिया भेरी एक्सपेन्सिभ तर त्यति नै अपोर्चुनिटी भएको कन्ट्री हो। त्यसकारण आउनुभन्दा अगाडि यो रिसर्चमा विशेष गरेर आफ्नो कलेज कोर्स, त्यसपछिको आउटकम, यस्ता कुराहरूमा लोकेसन, यस्तो कुराहरूमा अलिक बढी ध्यान दिनु होला भन्ने म आशा गर्छु। र बाँकी कुराहरू छ 2-4 यो टिपिकल क्वेसनहरू, र हाम्रो एक्सपर्ट एजुकेसनले तपाईँलाई यो इन्टरभ्यूमा चाहिँ के सपोर्ट गर्न सक्छ भन्ने कुरामा चाहिँ हाम्रो मेरो कलिग हुनुहुन्छ खेम सङ्गोला। हि हेज गट सो मेनी इयर्स अफ एक्सपिरियन्स। डेली भिजाहरू आइरहेको देखिन्छ, एप्लिकेसन भइरहेको देखिन्छ हाम्रो अफिसमा। त्यस कारण हि हेज गट भेरी थरो नलेज। त्यस कारण उहाँले चाहिँ यो कुराहरू थोरै प्रकाश पार्नुहुन्छ। र केही क्वेसनहरू छ भने प्लिज ड्रप गर्नुहोस् हाम्रो च्याट बक्समा। म फेरि पनि एकछिन पछाडि आएर तपाईँको क्वेसनमा चाहिँ म एन्सर गर्ने ट्राई गर्छु। धन्यवाद। नमस्ते सबैजनालाई। थ्याङ्क यू सो मच फर अल द पार्टिसिपेन्ट्स जो चाहिँ यसरी डेस्परेटली हामीलाई सुनिदिइरहनु भएको छ। हामी एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसको तर्फबाट तपाईँहरूप्रति एकदमै आभार व्यक्त गर्दछौँ। र एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेस म विशेष गरेर नेपाल डाइरेक्टरको हैसियतबाट चाहिँ मेरो मोर देन 2 डिकेड्सको एक्सपिरियन्स यहाँको माझमा सेयर गर्न चाहन्छु। अस्ट्रेलियाको भिजा प्रोसिड्युर टाइममा अप्स एन्ड डाउन, टाइममा चेन्जेसहरू हुँदै आइरहेको कुराहरू हाम्रो एन्टायर एक्सपिरियन्सबाट यहाँलाई सेयर गर्दछौँ। र मेनली कस्तो हुन्छ भन्दा अस्ट्रेलियन हाई कमिसनले चाहिँ विशेष गरेर एसओपीमै फोकस गरेको हुन्छ। मेन एसओपी कस्तो छ, एसओपीमा सम्पूर्ण कुरा, यो भनेको काइन्ड अफ जन्मकुण्डली हो, विद्यार्थीको यो जन्मकुण्डली नै हो। यो हेरिसक्ने बित्तिकै यो विद्यार्थी जेन्युन हो कि होइन, यो विद्यार्थीको इन्कमको पाटो कस्तो छ, एकाडेमिक पाटो कस्तो छ, वर्क एक्सपिरियन्स छ कि ग्याप छ कि, यी सम्पूर्ण कुरालाई चाहिँ अकुमुलेट गरेर राख्ने ठाउँ भनेको एसओपी हो। र रेफ्युजलको पार्टमा अघि प्रसन्न सरले भन्नु भने यी सबै कुरा हुँदै गर्दा अहिले प्रशस्त रेफ्युजल भइसके पछाडि आज हामीहरूले पनि यो जमर्को गरेका छौँ कि किन चाहिँ यसरी भिजा रेफ्युज भइरहेछ, यसलाई मिटिगेट कसरी गर्न सकिन्छ भन्ने पार्टमै हामी फोकस छौँ आज। र हामीहरूले विशेष गरेर एसओपीमा ध्यान दिनुपर्ने कुरा
पहिलो कुरा त विद्यार्थी भाइ बहिनीहरू जो आज सुनिरहनु भएको छ या प्यारेन्ट्सहरू सुनिरहनु भएको छ या हाम्रो साथीभाइहरू सुनिरहनु भएको हुनसक्छ, विभिन्न कन्सल्टेन्सीको साथीहरू सुनिरहनु भएको छ। यसमा कस्तो कुरामा चाहिँ मेन ध्यान दिनुपर्छ भने विद्यार्थीहरूले त्यो कन्सल्टेन्सी भिजिट गर्छ, त्यसले त आफै लेखिदिन्छ, तपाईँहरू किन लेखिदिनु हुन्न भन्ने कुरा नै यस्तो खालको स्लोगनहरू लिएर हिँड्नुहुन्छ। उहाँहरूलाई हामीले हाम्रो एन्डबाट चाहिँ जहिले पनि सम्झाउने गर्छौँ र जब क्राइसिस पर्छ त्यतिखेर उहाँले रियलाइज गर्नुहुन्छ जतिखेर ढिलो भइसकेको हुन्छ। त्यस कारण सबैभन्दा ठुलो लेसन त यहाँहरूले के बुझिदिनुपर्छ भने हरेक एसओपीमा तपाईँहरूलाई हामीले गाइडलाइन गर्ने हो, हामीले गाइड गरिदिने ट्रिक एन्ड टिप्सका कुरा, जस्तै अघि प्रवीण के अरे हाम्रो सन्दीप सरले, प्रकाश सरले उहाँहरूको जुन एक्सपिरियन्स सेयर गर्नुभयो त्यो टिप्सहरूलाई बेस बनाएर एसओपीमै ध्यान दिनुपर्छ। हरेक डकुमेन्टहरूमा विद्यार्थी आफै इन्भल्भ हुनुपर्छ, ताकि अहिलेको विद्यार्थीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि विद्यार्थीहरूलाई प्यारेन्ट्सको इन्कम थाहा छैन, सबै कुरा प्यारेन्ट्समै डिपेन्डेन्सी बढेको हुन्छ। अहिले विशेष गरेर +2 होल्डर विद्यार्थीहरूको त झन् त्यो हालत एकदमै डिजास्टर छ र फाइनेन्सियल पाटो पनि थाहा हुँदैन। फाइनेन्सियल पाटो सँगसँगै विद्यार्थीहरूलाई उनीहरूलाई आफ्नो एकाडेमिक्स पाटो थाहा हुन्छ, इङ्ग्लिसमा कति स्कोर गरेको छ त्यो पाटो थाहा हुन्छ, त्यस बेसमा इन्टरभ्यू पनि त्यसमा समस्या हुँदैन। भनेपछि फाइनेन्सियल या इन्कमको पाटो, प्रपर्टीको पाटो, यसमा त विभिन्न कुराहरू हुन्छन्। यी सारा कुराहरूको चाहिँ जिम्मेवारी चाहिँ प्यारेन्ट्सले त्यतिखेर लिन सक्दैन। इन्टरभ्यू आउँदा या एसओपी त विद्यार्थीकै बेसमा गरिएको हुन्छ। त्यसकारण सम्पूर्ण विद्यार्थीहरूलाई मेरो एक्सपिरियन्सबाट के एकदम विनम्रताका साथ सेयर गर्न चाहन्छु भने प्लिज बी इन्भल्भ योर सेल्फ फ्रम द डे वान। तपाईँ डे वानदेखि नै इफ यु इन्भल्भ इन एभ्री सिङ्गल डकुमेन्ट देन देयर वोन्ट बी एनी इस्यु अफ getting or facing any kinds of interview, हाई कमिसनबाट होस् या अस्ट्रेलियाको इन्स्टिट्युसनबाट होस्, त्यसमा केही समस्या हुँदैन तपाईँ डे वानदेखि नै इन्भल्भ हुनु भएको छ भनेदेखि। तर इन्भल्भ हुनु भएको छैन भने चाहिँ कतिपय अब के छ भन्दा कपी पेस्ट गर्ने चलन छ, जुन कुरा अघि पनि मेन्सन भएको थियो। कपी पेस्ट गर्ने बित्तिकै अब यो विद्यार्थीहरूलाई त्यो इन्फर्मेसनहरूको ल्यागिङ हुन्छ, त्यो हुने बित्तिकै विद्यार्थीहरूलाई हाई कमिसनले सोध्ने बेलामा चाहिँ विद्यार्थीहरूलाई समस्या पर्न सक्छ। बद्री सरले अघि मेन्सन गर्नुभयो इन्टरभ्यूको पार्ट कस्तो हुन्छ भन्दाखेरि सबै कुरो थरोली छ भने रेयरली इन्टरभ्यू आउँदैन। त्यो पहिलो कुरो त यो प्रिभेन्सन नै राम्रो हो। एसओपीको पार्टमा, रिसर्चको पार्टमा हामी फोकस भयौँ भनेदेखि इन्टरभ्यूको चान्सै हुँदैन। अस्ट्रेलियन हाई कमिसनबाट भिजा अफिसरले के कुरामा कन्फ्युज भयो भने मात्रै सोध्छ भने सानो कुरामा कन्फ्युज छ, सानो कुरा मात्रै क्लियरिफाई गर्नलाई त्यति कुराले चाहिँ म कन्फ्युज छु, यसलाई क्लियर मात्रै गर्न पायो भने विद्यार्थीले आफ्नो एन्डबाट बेस्ट अन हिज अर हर इन्फर्मेसन त्यो भिजा अफिसरले डिसिजन गर्छ। लगभग भिजा इन्टरभ्युअरले इन्टरभ्यू लिएको सेकेन्ड टाइममा एजेन्टलाई इमेल आइसकेको हुन्छ कि यो पाटो हुन्छ भनेको सानो कन्फ्युजन छ, रेफ्युजलको आउँछ या एप्रुभलको आउँछ। भनेपछि के बुझ्नु पर्यो भन्दा इन्टरभ्यू त्यत्रो लामो पनि हुँदैन, एक्सेप्सनल केसेस बाहेक कहिले काहीँ लामो पनि हुनसक्छ। कतिपय डकुमेन्टहरू डाइभर्सिफाइड हुन्छ, केसहरू पनि डाइभर्सिफाइड हुन्छ। अघि प्रकाश सरले भने जस्तो डिपेन्डेन्टको केसहरू जोड्या हुन्छ, बच्चा हुन्छ, अनि कहिले कहाँ पढेर आएको हुन्छ, फर्केर आएको, यस्तो कम्प्लिकेटेड केसमा अलि लामो पनि हुनसक्छ। तर जेनरल केसेसहरूमा भनेको 2-4 मिनटभन्दा बढी इन्टरभ्यूको केसेसहरू हुँदैन, किन भन्दा हाई कमिसनमा हुने टाइम पनि हुँदैन। अर्को कुराले स्वयं एप्लिकेसनहरू हेरिरहेको अवस्था हुन्छ। एक्सेप्सनल केसेस बाहेक अरूमा यत्रो लामो इन्टरभ्यू हुँदैन। र हामीहरूले मेनली फोकस हुनुपर्ने कुरा भनेकै जम्मी के हो त भन्दा डकुमेन्टमा इन्भल्भ हुने, फोकस गएर चाहिँ एसओपीमा ध्यान दिने, यो पार्ट हो। र के कुरामा चाहिँ बेसिकली इन्टरभ्यू दिँदाखेरि पनि सर्ट एन्ड स्विट कसरी गर्ने त? फर इक्जाम्पल तपाईँ आफ्नो इन्ट्रोडक्सन दिनुहोस् त भनेर सोध्यो भनेदेखि हामी के गर्छौँ, फटाफट दिन थाल्छौँ आफ्नो इन्ट्रोडक्सन चाहिँ। सो वेल ग्रिटिङ्स एउटा हुन्छ, एउटा एटिट्युडको कुरा हुन्छ, सरले भने जस्तो गुड इभिनिङ, गुड आफ्टरनुन के कुन समयमा परेको हुन्छ, त्यो बेसबाट हामीले इन्टरभ्यूलाई चाहिँ सुरु गर्छौँ। सुरु गरिसके पछाडि अब केस अफिसरले, भिजा अफिसरले चाहिँ आर यु कम्फर्टेबल विथ दिस इन्भाइरोमेन्ट भनेपछि इफ यु आर नट कम्फर्टेबल, लाइक मेबी तपाईँसँग टाइम दिएको हुँदैन, तपाईँ कम्फर्टेबल हुनुहुन्न भने तपाईँले ह्याप्पिली अथवा नडराइकन चाहिँ भिजा इन्टरभ्यू भनेको त ठुलो कुरा केही नै होइन, म अलिकति अप्ठ्यारो अवस्थामा छु या म सुपर मार्केटमा हुन सक्छु या बाहिर हुन सक्छु, जुन कुरो अगाडि थाहा थिएन भनेपछि तपाईँले भन्नु भने 5-7-10 मिनट कति पछाडि चाहिँ म कल गरौँ भनेर सोध्दै गर्दा तपाईँले त्यो टाइममा चाहिँ कम्फर्ट भएर पुग्नु पर्यो। नेटवर्क राम्रो भएको ठाउँमा क्लियरली कम्युनिकेसन गर्ने, आफ्नो फोनहरू कस्तो छ त्यो बेसबाट चाहिँ तपाईँहरू प्रिपेयर भएर बस्नुपर्छ। र अर्को कुरा हामी
कस्तो छ भन्दाखेरि हामी कहिलेकाहीँ अलिकति बढी एक्जाजुरेटेड हुन खोज्छौँ र ढाँट्यो भनेदेखि चाहिँ हाम्रो भिसा हुन्छ। अमेरिकाको भिसा रिजेक्ट भएको हुन्छ, कतिपय केसेसमा विद्यार्थीले डिस्क्लोजै गरिदिँदैन अनि भिसा पनि लज भइसक्छ अनि डिस्क्लोज गरिदिन्छ। अनि भिसा अफिसरले कस्तो गर्छ भन्दा सबै उसलाई थाहा भइसकेको हुन्छ, उनीहरूले सारा डिटेल्सहरू लिइसकेको हुन्छ, ट्र्यापमा पहिला पार्छ नि तेरो यहाँ पनि यस्तो रहेछ नि भनेर सोध्यो भने अब गयो। त्यो चाहिँ फ्रडुलेन्समा अघि प्रसन्नजीले भन्नुभयो नि यस्तो फ्रडुलेन्स केसमा पर्यो भने चाहिँ अब नट ओन्ली दिस टाइम तपाईँलाई गोइङ फरवर्ड पनि अवस्था पर्छ। त्यसकारण चाहिँ यो कुरामा चाहिँ जहिल्यै ट्रुथ बोल्ने, सत्य कुरा बोल्यो भने यो मान्छे जेन्युन छ, यो स्टुडेन्टले चाहिँ सबै कुरा आफ्नो कुरा डिस्क्लोज गरेको छ भन्ने कुरा भयो भनेदेखि तपाईँलाई केही कुरामा समस्या आउँदैन। अर्को कुरा रिलेटिभ तेरो कोही छ या छैन, या तेरो दाजुभाइ दिदीबहिनी छ या छैन भन्ने क्वेसनहरू सोध्न सक्छ। वैराज विद्यार्थीको अहिलेको रिलेसनसिप सर्टिफिकेटमा एउटा मात्रै राखेको हुनसक्छ, 5 वर्ष अगाडि दाजुभाइ या दिदीबहिनी कोही गएको छ भने त्यो कुरा नखोलाइदिन खोज्छ। त्यो धेरैजना भयो भने चाहिँ हाम्रो भिजा हुँदैन कि भन्ने पार्टबाट बुझ्ने बेस सोचेर विद्यार्थीले त्यसो भने त्यो पनि गयो। त्यसकारण हामीहरूले के बुझ्नु पर्यो भन्दाखेरि विद्यार्थीहरूले जहिले पनि सत्य के हो त्यो बेसबाट गर्नुपर्छ, बोल्नुपर्छ। र यो अर्को बेसिक क्वेसनहरू के कुरा सोध्न सक्छ भन्दा हाम्रो एक्सपिरियन्समा जति विद्यार्थीहरूले इन्टरभ्यू फेस गरेको र त्यो आउटकमको बेसमा हामीले कुरा गर्दै गर्दा भन्यो भने पर्टिकुलर कन्ट्री नै किन, वाइ अस्ट्रेलिया, वाइ नट नेपाल इटसेल्फ, वाइ नट नेबरिङ कन्ट्री इन्डिया इटसेल्फ, अथवा अमेरिका किन होइन या क्यानाडा किन होइन या युरोपियन कन्ट्रीहरूमा किन होइन भन्दा हामीले सर्टकटमा के भन्ने भन्दा प्रिसाइज भएर चाहिँ अस्ट्रेलियाको राम्रो कुरा भन्ने एउटा पार्ट त त्यो हो। उसको हाइली रिकग्नाइज क्वालिटी अफ एजुकेसन, त्यो पार्टलाई फोकस गरेर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा स्तरीय शिक्षा भयो। दोस्रो कुरा त्यो क्वालिटी अफ एजुकेसनले आफूलाई ग्लोबल मार्केटमा सेलेबल बनाउँछ, नट ओन्ली इन अस्ट्रेलिया, नट ओन्ली इन नेपाल। तपाईँले आफू एउटा सेलेबल भइसकेपछि चाहिँ इन्टरनेसनल मार्केटमा आफू चाहिँ एउटा ग्लोबल सिटिजनको हैसियतले आफूलाई इस्टाब्लिस गर्न सक्नु कुरालाई फोकस गरेर चाहिँ हामीले एसओपीमा मेन्सन गर्नुपर्छ। तपाईँको हातले एसओपी लेखेको छ भने बोल्नलाई गाह्रो कुरा भएन। त्यस्तै गरेर किन पर्टिकुलर इन्स्टिट्युसनमै तपाईँ जानुभयो या किन पर्टिकुलर दिस कलेज या युनिभर्सिटी भन्ने कुरा सोध्यो भने पनि युनिभर्सिटीको बारेमा वेल रिसर्च हुनु पर्यो, त्यसको ऱ्याङ्क कस्तो छ, आउट अफ 43 युनिभर्सिटी हो कि हन्ड्रेड्स अफ कलेजहरू छन् अस्ट्रेलियामा, त्यसको ऱ्याङ्क के हो, एसेसमेन्ट लेभल कुनको कलेज छ या युनिभर्सिटी छ, त्यसको भोलिको चाहिँ पर्सपेक्टिभ के छ, त्यो पार्टमा चाहिँ हामीले फोकस भएर सठिक एन्सर दिन सक्नुपर्छ। अब हामी के हुन्छ, मैले पढ्नलाई फलान खोजेको छु, कलेज चाहिँ सबै मेरो साथी गएको छ भने द्याट इज अ रङ वे अफ फेसिङ इन्टरभ्यू। तपाईँहरूले जान्नु पर्यो तपाईँ के कारणले केन्द्रित हुनुहुन्छ, यो कुरालाई फोकस गर्नुपर्छ। अनि पर्टिकुलर कोर्समै किन त नर्सिङ पढ्न जान्छु भन्दै गर्दा मेरो साथी गएको थियो अनि त्यसो भने भएन। मैले अघि नै क्वेसन आएको थियो नि, हामीले के गर्नुपर्छ, मेरो एउटा पेसेन्स हो चाहिँ बिरामीलाई हेर्ने अथवा करियर चाहिँ यो फिल्डमा बनाएर चाहिँ एउटा नाम काम दाम सबै इस्टाब्लिस गर्ने मेरो एउटा पेसेन्स थियो भन्ने बेसमा नै हामीले फोकस हुनुपर्छ। यी पार्टहरू भनेको एउटा एकाडेमिक्स पार्टमा केन्द्रित भएर यस्तै खालका क्वेसनहरू प्रायः जस्तो आउने हुन्। पनि अर्को पार्ट हुन्छ स्पोन्सरको पार्टमा चाहिँ, जस्तै तपाईँको प्यारेन्ट्स के गर्नुहुन्छ भनेर एउटा क्वेसन गर्यो अरे, फर इक्जाम्पल वाट डु योर प्यारेन्ट्स डु भन्यो भने सिम्पल हाम्रो विद्यार्थीहरूले के ट्रेन गरेका छन्, बिजनेस भनिन्छ। बिजनेस डजन्ट मिन वाट काइन्ड अफ बिजनेस। अब त्यो इन्ट्रोडक्सन दिँदाखेरि बिजनेस त एउटा स्ट्रिटमा बसेर चाहिँ चटपटे बिजनेस होइन, बिजनेसै भन्यो भनेपछि एउटा ठुलो बिजनेस मल्टिनेसनल कम्पनी चलाउने पनि बिजनेस हो भनेपछि माई प्यारेन्ट्स इन्भल्भ इन दिस पर्टिकुलर मल्टिनेसनल कम्पनी हो, यसमा यति इम्प्लोइ छ, यसरी काम गरेको छ, यो लेभलको अलिकति इन डेप्थ डिटेल्समा बिजनेस त बिजनेस हो, तर त्यसरी जानुपर्छ। अलिकति आफ्नो कुरा चाहिँ इन्डाइरेक्टली त्यहाँ प्रेजेन्स गर्ने गरी प्रेजेन्टेबल हुनुपर्छ। त्यस्तै खालको कुरा जस्तै अब प्यारेन्ट्सको स्यालेरी जब छ, मेरो माई फादर वर्क, अब केमा काम गर्दै हुन्छ, म सिम्पली जब मात्रै भन्नु भएर मात्रै भएन, मेरो ड्याड या मम वर्क सी वर्क्स भन्ने बित्तिकै यो पोजिसनमा काम गर्नुहुन्छ, यहाँको स्यालेरीको रेन्ज यो छ भन्ने हिसाबले चाहिँ डिटेल्समा गर्न सक्नुभयो भने इन्कमको पार्टमा त्यस्तै रेन्टको कुरा हुनसक्छ, लिजको कुरा हुन्छ, यी पार्टहरूलाई पनि मजाले कभर गर्न सक्नुभयो भने चाहिँ क्लियरली विद्यार्थीहरूले चाहिँ हाई कमिसनबाट आएको इन्टरभ्यूलाई फेस गर्न सक्दछ। त्यस्तै अर्को एउटा कुरा चाहिँ अब मानव कतिपय विद्यार्थीहरूको चाहिँ जब एक्सपिरियन्स हुन्छ, फर इक्जाम्पल ब्याचलर्स पास गरेर मास्टर्सको एजुकेसन सिकिङ गर्ने विद्यार्थीहरू या +2 पिसिएल नर्सिङ गरेका विद्यार्थीहरूको एक्सपिरियन्सको बेसमा पनि कहिलेकाहीँ क्वेसनहरू आएको हुन्छ। त्यस्तो अवस्थामा के त, अब नर्सिङ होममा काम गर्छु या हस्पिटलमा काम गर्छु भन्दै गर्दा हस्पिटल चाहिँ कुन हो, त्यसमा कति स्टाफ छ, त्यहाँको फोन नम्बर कति हो, त्यहाँको बोसको सिओको, यस्तो कुराहरू पनि एकदमै ध्यान दिनुपर्छ। त हामीले के गर्छौँ भन्दा मेरो काकाको हस्पिटल छ त्यहाँको बनाएर ल्याइदिन्छौँ, या हस्पिटल चाहिँ हो तर डिटेल्स थाहा छैन, अनि यस्तो कुराहरू बोसको फोन नम्बर, इम्प्लोइ कतिजना हुनुहुन्छ, यस्तो कुराहरू
सर्लक्क जान्यो भनेदेखि हाई कमिसनको इन्टरभ्यू कुनै पनि कुराले गाह्रो पार्दैन। र लास्टली एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि लास्टमा भिसा अफिसरले वाइ सुड आई ग्रान्ट यु अ भिसा, मलाई कसरी सेटिस्फाई गर्छस् भन्यो भने तपाईँले के भन्ने त? यो पार्टमा एकदमै अब यो कुरा त यो हामीले घन्टौँसम्म इन्टरभ्यूमा प्रिपेरेसन गराउने कुरा हो, विद्यार्थीलाई सपोर्ट गर्ने पार्टमा। अब कन्साइजबाट कुरा गर्दा लास्टमा यति एउटा क्वेसन गर्यो भने के भन्ने त भन्दा म एउटा जिएस जेन्युन स्टुडेन्ट हुँ र म तपाईँको जिटीलाई चाहिँ मिट गर्न सक्छु। म जिटीलाई मिट गर्न सकेको कारणले जेन्युन स्टुडेन्ट हुँ र जेन्युन स्टुडेन्टले भनेको चाहिँ भिसाका अल द कन्डिसन्सहरू मेन्टेन गर्न सक्नुपर्छ, विच आई एम भेरी मच अवेर एन्ड आई एम रेडी ह्याप्पी टु अबाइड बाई एभ्री भिजा कन्डिसन्स इन अस्ट्रेलिया भन्यो भने चाहिँ विद्यार्थी यो जेन्युन हो भन्ने कुरा। अब रहेको कुरा अर्को एकाडेमिक्स डिटेल्सहरूका पार्टहरू हुन्छन्, त्यो तपाईँले वर्षौँदेखि अध्ययन गरेका कुराहरू, जिपिएका कुरा, इङ्ग्लिसका कुरा, यी पार्टहरूमा चाहिँ तपाईँले आफै इन्भल्भ हुनुपर्छ। बिसाइड दिस चाहिँ यो हाम्रो पार्टमा आएपछि नयाँ कुराहरू इन्भल्भ भएको हुन्छ। यो भिजा कन्डिसनसम्मका कुराहरू अध्ययन गर्नुभयो भने यो भिजाको पार्टमा चाहिँ त्यस्तो समस्या बन्दैन। र अरू कुराहरू केही भए पनि फेरि पनि हामी सेयर गर्छौँ। अहिलेलाई मैले यतिसम्म चाहिँ इन्फर्मेसन दिन सकेँ। र म लास्टमा के भन्न सक्छु भन्दा एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले चाहिँ विद्यार्थीको इन्ट्री भएको दिनदेखि, जस्तै कोही विद्यार्थी अब +2 सकेको विद्यार्थी फर इक्जाम्पल अहिले हामीसँग हजारौं विद्यार्थीहरू +2 होल्डर विद्यार्थीहरू अध्ययन गरिरहनु भएको छ, उहाँलाई डे 1 देखि हामीले के गर्छौँ भन्दा इन्ट्रीको दिनमा आइएल्स या पिटीको क्लासमा इन्ट्री गरेका दिनदेखि नै हाम्रो इन्टरभ्यूको क्लासेस, एसओपीको क्लासेस, करियर काउन्सिलिङको कुरा चाहिँ सुरु भइसक्यो। हामी त्यहीँबाट सुरु गर्छौँ एसओपी कसरी गर्ने, अथवा करियर काउन्सिलिङ स्टार्ट भयो, स्क्रिनिङ सुरु गरिसकेका हुन्छौँ। र यो इन्टरभ्यू भनेको त हाई कमिसनको मात्रै इन्टरभ्यू हुँदैन। इन्टरभ्यू भनेको पहिला हाम्रो इन्टरभ्यू पास गर्नुपर्छ। सबैभन्दा त एक्सपर्टको इन्टरभ्यू नै टफ हुन्छ। त्यो इन्टरभ्यू पास गरिसकेपछि मात्रै स्क्रिनिङ लेभल क्रस गरिसकेपछि कलेज लेभलमा हामी स्क्रिनिङ गरेर पठाउँछौँ। अब सम अफ द कलेजेसहरूले आफै पनि स्क्रिनिङ गरिदिन्छ। त्यस पछाडि एउटा अफर लेटरको स्टेजमा हुन्छ भने दोस्रो जिटीको अवस्थामा इन्टरभ्यू पास गर्नुपर्छ र फाइनल्ली मात्रै त्यो विद्यार्थी यो 2-3 स्टेप पार गरेर मात्रै हाई कमिसनको जान्छ, जुन चाहिँ हाम्रो इन्टरभ्यू भन्दा मलाई लाग्दैन अस्ट्रेलियन हाई कमिसनको डिफिकल्ट हुन्छ। किन भन्दा तपाईँले पहिला नै सगरमाथा माउन्ट एभरेस्ट यु अलरेडी हेभ क्लाइम्ब माउन्ट एभरेस्ट, अनि तपाईँ मात्रै K2 अथवा अलि साना पिक कोरमा जाने जस्तो हुन्छ अस्ट्रेलियन हाई कमिसनको इन्टरभ्यू हाम्रो एक्सपर्टको इन्टरभ्यूको बेसमा। सो यही कुरालाई चाहिँ म तपाईँहरूलाई फोकस गरेर एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले दिने चाहिँ इन्टरभ्यूको क्लासेसहरू चाहिँ एकदमै प्रिसाइजली र डिफिकल्ट वेबाट हुन्छ, भोलिका दिनमा चाहिँ सजिलो हुन्छ भनिन्छ नि। जुन वरियरले चाहिँ ट्रेनिङको टाइममा धेरै रगत बगाउँछ, त्यो वरियरले युद्धमा कम रगत बगाउँछ भने जस्तै हामीसँग लडाइँमा आउने विद्यार्थीहरूले चाहिँ भोलिका दिनमा यो फेसै गर्नु पर्दैन, यदि भन्छु म। थ्याङ्क यू सो मच। Indeed, thank you very much, Khem sir. Thank you very much, Badri sir. Really insightful, really fruitful session. Solid information. I hope there is an student at LIC, there is a potential Australia student visa applicant at LIC. That was useful for you. And let's have a quick quiz. We are nearing the end of our session, but still we have our university representative. Right after this quiz, we will be delivering her part of this session. We are having Joey Lin from regional, who is the regional officer of University of Newcastle. She will be sharing her industry experience and will also be sharing the expectations of what the providers expect from new international students. Before we do that, let's go through this quiz really fast. Moving on to our first question. Your question is an interview-related question, which will help us understand the level of knowledge interview. When asked about your name, you should. What do you think? Exactly. Almost all the attendees lay option A. So state your name clearly. Just to get one of the slides, precise and short answer. If they are after your name, you explain, you give them your name. Let's move on to question number 2.
These questions are very important for your interview preparation. So your question if asked, is this type of course available in your country? Why are you not studying at that university college? You are expected to reply. Exactly. Okay. Option number B, obviously. यदि तपाईहरुको आफ्नै ठाउँमा छ भनेदेखि किन नपढ्ने त त्यहाँ भनेर यो क्वेशनहरु सोधिन सक्छ, जुन फ्रिक्वेन्टली सोधिएको पनि छ। अघि प्रेजेन्टरहरुले भन्नुभयो जस्तै तपाईले चाहिँ क्लियरली हुँदा हुँदै पनि दिस इज द रिजन आई एम चुजिङ अस्ट्रेलिया ओभर माई ओन कन्ट्री ओभर माई ओन सिरिज भनेर क्लियरली एक्सप्लेन गर्न सक्नु पर्यो र यो कुरालाई एसओपी मा पनि मेन्सन गर्न सक्नु पर्यो। थ्यांक यू भेरी मच। र त्यसैगरी क्वेशन नम्बर 3, if asked, did you do some sort of research before finalizing this university as the final destination for your further education? You are expected to reply. I don't think Okay, there are mixed responses. धेरैजनाले ए पनि भन्नुभएको छ, धेरैजनाले सी पनि भन्नुभएको छ। You are both correct. तर yes I did भन्नुको मतलब that is not the exact answer they are after. Interviewer are not after a तपाईको yes or no को मात्रै पछाडी हुनु न इन्टरभ्युअरहरु। तपाईहरुले चाहिँ अलिकति त्यो सिचुएसनलाई त्यो क्वेशनलाई इलाबोरेट गरेर भन्न सक्नु भयो भने तपाईहरुको लेभल अफ प्रोफिसिएन्सी, लेभल अफ तपाईहरुको रिसर्च, लेभल अफ तपाईहरुको किननेस अस्ट्रेलिया जानको लागि त्यो इन्स्टिट्युसनको लागि तपाईहरुले गर्नुभएको रिसर्च पनि झल्किन्छ। त्यसले गर्दाखेरि ट्राई टु कीप योर आन्सर शॉर्ट बट ट्राई टु मेक इट फुल अफ इन्फर्मेसन। त्यसले गर्दा यो क्वेशनको लागि आन्सर नम्बर सी रेलेभेन्ट हुन्छ। मुभिङ अन टु क्वेशन नम्बर 4. If asked, are you aware of the student visa rules? You are expected to reply. यदि तपाईलाई अस्ट्रेलियामा हुँदाखेरि स्टुडेन्ट भिजामा हुँदाखेरि के रुल हुन्छ त, आर यु फेमिलियर विथ दैट भनेर प्रश्न सोधियो इन्टरभ्युमा भनेदेखि यु आर एक्सपेक्टेड टु रिप्लाई Exactly. Option number C. There is no any other options. अस्ट्रेलिया आए पछाडि फेमिलियर हुन्छु भन्न पनि पाइएन। अस्ट्रेलियामा म पढ्ने त हो नि, म त्यति त गर्नुपर्छ भनेर भन्न मात्रै पनि पाइएन। यहाँ आए पछाडि म पढ्छु, म पढ्दाखेरि पढ्दै सँगसँगै मेरो यदि मैले काम गर्ने मलाई रहर भयो अथवा फुर्सद भयो भने म पार्ट टाइम काम पनि गर्न सक्छु। और वाट एभर योर आन्सर विल बी, त्यो कुराहरु पनि तपाईले गर्न सक्नुहुन्छ। तर तपाईको आन्सर अगेन सर्ट precise हुनु पर्यो। Moving on to our last question, question number 5. If asked, what will you do if your student visa gets rejected? You are expected to answer. तपाईलाई सिधै प्रश्न सोधियो। Exactly. Right. Appealing for the visa grant, appealing for a second chance, making your desperate request, stating your financial or family ko euta position explain garera, that is not going to help you. So all you can do is state you'll try next time, and you will indeed try next time, come up with better documents, come up with fully prepared documents, and that way your answer will be positively taken by the interviewer. So that is the end of the quiz. Now let's move on to our last speaker for the webinar, Rayub, and after her we will be taking questions directly from you. And please, whenever you are dropping us questions, try not to drop questions using the chat option. Instead, drop it in the Q&A option of Zoom. So chat ma question chhodnu bhanda pani Q&A option ma click गरेर चाहिँ त्यहाँ question chhodnu भयो भने it's easier for us to process the questions, it's easier for us to answer the questions. So let me introduce our last speaker for tonight. She's none other than Joy Lin, who is the regional officer of University of Newcastle. She specializes in onshore international student recruitment, program liaising, and she is agent liaison as well. And she is one of a very good colleague, very good friend of Expert Education and Visa Services. Handing over the session to you, Joy.
Thank you, Sandeep. Good afternoon, everybody. Good afternoon from Sydney. Thank you for attending this session. So I'm here to passing on some of the tips that university providers will expect our international students, what sort of activities before the preparation, before they come into Australia, before they're applying for their programs. So just give you a little bit of background. Australian higher education sector is a versatile. So Australian higher education, also known as tertiary education. So tertiary education meaning that Australian qualification framework we have from level 5 to level 10. That includes diploma, advanced diploma, associate degree, postgraduate degree, doctoral degree, and higher research degree. So that is all under higher education. And we have this taxa body, which is called Tertiary Education Quality and Standard Agency. It's a dependent national body that is sort of monitor all the higher education in Australia to make sure they meet the policy and requirements in order to deliver degrees to international students and domestic students. So that is the number of the a little bit of background of the Australian higher education. So most of the university will offer a lot of programs that covers IT, health, engineering, social science, design, and much more. That will fit your or demand in terms of what type of program you want to study in Australia. And just for the side notes, we have about 43 universities in Australia with 6 private. All of them has sits pretty high ranked university in the world. So in terms of a university qualification worth, I think it's quite highly recognized in the world. So definitely Australia is one of the good study destination for overseas students. Higher education sector remains a safe and the best pathway for international students. So which means that with the help from your expert team, they will help you to apply the degree that you desire to study in Australian university, and they will already provide you the services in terms of how to run an SOP and GT to make sure that you are all successful in getting your student visa granted. Next slide, please. So important topics from a university point of view in terms of the admission or what type of student we really like to see when we see in the applications. When you write an SOP, you absolutely need to know what you are going to study, and you need to know the university you are going to apply, and also where the locations are, because that might come up in the interview randomly. Because for overseas student, our admission team do occasionally conduct the interview. That could be via Zoom or face-to-face. For South Asia students, we usually do via Zoom, and we do have our admission team overseas to look after that. So SOP, I think expert team has already explained pretty well in terms of what needs to be included. That's pretty much what we love to see on the SOP, on a student applicant, that you need to know your program, you need to know why you're applying. And also for most of the students, if they are applying from a different qualification background, for example, if you are applying for business and now you want to become nurse and doing a degree in Australia, you need to justify why you want to change in very good statement, why you're changing your business background to a nurse background, okay? Most of the Australian university, not most actually, all of the Australian university will have international students. So we do have a really good nationality mix in Australia, regardless which university you're going to go. So you will find yourself to fit in your own community in Australian universities, okay? And in terms of plagiarism, it says here it's a very serious offence.
not only just in plagiarism, but also the fraudulent documents. So we do found that if you have a fraudulent documents, it's not a very good thing, and it's not very good part of the documentation of your application. So trying to not to plagiarize or fraudulent any documents when you apply it. If you have any issues, go to expert. They will verify it for us. But don't forget, university also have a mission team to do the jobs. Okay. So, and the next point is recommending the student to understand the processing time. Not sure if all of you have applied visa in Australia. Australia University usually takes their time to assess all your documents, especially for overseas students who are currently in Aussie or they're applying to Australian university for the first time. They do take maybe 3 to 4 weeks time to assess the documents. So it depends on what degree you apply and how complex your document's going to be. So we will conduct assessment on your university's qualification, plus your English certificates, your employment history, and all the statements that you provided. We will do a very thorough assessment, so that may take a longer time than you expected. So please do be patient, and if you wanted to follow up, you can follow up with expert education. They usually do via the system to follow up the status of your applications. Okay, so also as a university, most of the overseas applicants, we do expect they know how much the tuition fee going to cost. And I'll mention about scholarship later. Most of the university do offer scholarship. You can ask for scholarship and don't be shy about it. But apart from that, you do also need to demonstrate a really good financial status by showing your bank statements or getting a study loan from a approved bank, that university accountant. So that's also very important. That's something that we would like to see in your application. Next slide, please. Okay, available support. So if you are still waiting on your visa, because sometimes the enrollment starts date, but you are still waiting on your visa, so it depends on the program. We do offer online enrollments, so you can start your program overseas while you're still waiting on the visa. But of course, if you're not comfortable with it, you can defer, but then you just have to let us know. But this is definitely an option for you while you're waiting on the visa. Okay. So even though before you enrolled, we do have a student central, which is who's looking after our new arrival students. They will contact you by email or by phone call, depends on where your location's at. They will provide your information by how do you enroll into courses. If you need any accommodation, we do have on-campus accommodation. Most of uni do. If they don't, they will help you to find where to find the best cost of accommodation near the university. And the supports if you are homesick, for example, we do have a counseling support on campus or via Zoom for international students. Okay, and that's the type of support that only not just during your study, but before your arrival, during your studies, that's sort of the support we do provide. With the University of Newcastle, because we have a very big campus, so there's a facility like swimming pool, gym, bar, restaurants, so it's all facilitated in one place. So, and library, of course. So students who are studying with us, they will be able to utilize all these facilities, but some of the university is actually located in the
city, so metro in the metro city, so you might not get this type of facilities, but this is great. You need to do a research before you apply for the university's program. Next. Oh, okay. Now it's Q&A. Let me know if you have any questions about from a university side. Thank you very much, Joey. I hope the information provided by our university representative was useful and help to answer some of your questions. र अबको सेसनमा भने we will start taking questions from our attendees, but please, when you are dropping your questions, please drop it on our Q&A board that's on Zoom instead of dropping it on chat. That way we can organize your questions and we can pass it on to our industry experts in more organized manner. Whenever you are ready, all our audiences, all our attendees, we are ready for your questions. So, we've been receiving a lot of questions. So maybe we'll take the questions that were sent during the starting phase of our webinar. One of the question is, I think your question, it will be relevant to most of the students. So one of the question we have is, I'm a 2020 pass out according to my education transcript, but due to COVID, my last semester result was published on 2022. So how to explain my gap and work experience? So I think this question can be best answered by Prasanna sir, who also looks after the admissions department in our Sydney city office. So, hello everyone. So, 2020 ma pass Sanjeev Raj Bhandari, thank you for the question. So, 2020 ma pass out to nowhere. The 2022 ma result last year public in 2022. How to explain my gap and work experience. So, हजुरले अलिकति खुलाउनु भएको छैन, हजुरको year 12 थियो, bachelor's थियो अथवा कुन लेभलको कोर्स थियो, त्यो थोरै इलाबोरेट गरिदिनु भएको भए अलि सजिलो हुन्थ्यो होला सायद. मैले अझै यो खास अवसरको हुने भएको भएर मैले यो क्वेशनको आन्सर चाहिँ मेबी प्रकाश सरलाई ह्यान्ड ओभर गर्न चाहन्छु. Thank you, Prasanji. Gap clarification को कुरामा एक्चुअली स्टुडेन्ट्सले सकभर अब के ट्रेनिङ एटेन्ड गरिरहेको हुनु पर्थ्यो. आफ्नो केही ब्याचलर जोइन भइएको छ भने त्यसलाई अनेस्टली देखाउन सकिन्छ. तर यहाँ नेपालको अनगोइङ ब्याचलर एक्सपोज गर्ने बित्तिकै एसओपी को एउटा पार्टिकुलर सेक्सनमा चाहिँ मैले नेपालको ब्याचलर रनिङ जोइन गरेको थिएँ. आई एम रनिङ माई ब्याचलर डिग्री इन दिस द्याट कलेज. अब के कुरा चाहिँ मलाई सेटिस्फ्याक्टरी लागिरहेको छैन अनि के कुरा चाहिँ ड्रास्टिकली अवस्थामा बेटर देख्दैछु, त्यो क्लिन सानो केही प्याराग्राफमा लेखिदिएर यहाँको ब्याचलर छोड्न लाग्दैछु वा भिजा आएपछि छोड्छु भन्ने कुरा नै हाम्रो प्र्याक्टिसमा छ. त्यसको सबै पोजिटिभ नै रिजल्ट छ. थ्याङ्क यू भेरी मच प्रकाश सर. सो आई होप तपाईँको क्वेसनको के हदसम्म आन्सर पाउनुभयो होला. र प्रश्न सरले भने जस्तै तपाईँले के पास गर्नुभएको, +2 पास गर्नुभएको अथवा ब्याचलर पास गर्नुभएको, इफ यु वुड ह्याभ रिभिल्ड द्याट इन्फर्मेसन, इफ यु वुड ह्याभ प्रोभाइडेड द्याट इन्फर्मेसन, हामीले आन्सर गर्न अझै सजिलो हुन्थ्यो. मुभिङ अन टु राम प्रसाद Bartola asks, can anyone reapply after getting refusal? So, यसको लागि चाहिँ प्रसन्न सर, would you like to take over this question? Sure. Okay. So, मैले राम प्रसाद जी, thank you for question. So, मैले अघि नै मेरो आफ्नो स्लाइडमा पनि मेन्सन गरेको थिएँ, रिएप्लाई गर्न मिल्छ प्रोभाइडेड तपाईसँग फ्रडुलेन्ट डकुमेन्ट्सको कारणले भिजा रिफ्युज भएको छैन अथवा अरू कुनै तपाईँको जसले गर्दाखेरिमा अस्ट्रेलियन सोसाइटीलाई असर नपर्ने खालको गरी भिजा रिफ्युज भएको छ भने यस यु क्यान रिएप्लाई प्रोभाइडेड द्याट यु क्यान ओभरकम अन वाट द रिफ्युजल वाज. अगाडिको रिफ्युजल केसमा को कुराहरूलाई तपाईँले ओभरकम गर्न सक्ने कुनै डकुमेन्ट्स प्रोभाइड गर्न सक्नुहुन्छ अथवा स्टेटमेन्ट अफ पर्पसमा त्यसलाई एक्सप्लेन गरेर गर्न सक्नुहुन्छ भनेदेखि यस द्याट इज पोसिबल. हामीले धेरैजना अरू रिफ्युजल भएर आउनुभएको स्टुडेन्टहरू, अरू एजेन्टको थ्रुबाट आउनुभएको स्टुडेन्टहरूलाई हामीले रिएप्लाई गरेर पनि उहाँहरूको भिजा सक्सेस भएको स्टोरीहरू धेरै छन्. त्यही भएर यस यु क्यान बी वान अफ देम.
Thank you. Okay, wonderful. I hope that answered the question. Moving on to next question. Why do I want to take my spouse-मा जेन्युइन रिजन के हुन्छ? ओके, सो उहाँले चाहिँ के सोध्न खोज्दै हुन्छ भने आफ्नो स्पाउसलाई चाहिँ अस्ट्रेलिया यदि सँगै ल्याउँदै हुनुहुन्छ, दुईजनाले डिपेन्डेन्टमा अप्लाई गर्दै हुनुहुन्छ भने यसको जेन्युइन रिजन चाहिँ के हाल्दाखेरि जेन्युइन देखिन्छ अथवा फेक मानिँदैन भनेर सोध्नु खोज्नु भएको छ. वाइ डु आई वान्ट टु टेक माई स्पाउसमा जेन्युइन रिजन के हुन्छ? प्रकाश सर, कुड यु प्लिज आन्सर दिस क्वेसन? ओके, थ्याङ्क यू सन्दीपजी. फर्स्ट I will draw some emotional support during my stay and study in Australia. त्यो भनिन्छ. दोस्रोमा अहिले अस्ट्रेलिया एप्लाई गर्नुभन्दा अगाडि केही समय पहिला पनि तपाईहरु 2-4-6 महिनालाई टाढा हुनुभएको थियो र त्यो फेज डिफिकल्ट थियो भने त्यो पनि रिफर गर्न सक्नुहुन्छ. We have already experienced that it's somehow difficult to stay away for longer time for newly married को 3 महिना भन्दा छोटो केही सर्ट ट्रेनिङ्सहरु उसले पनि गर्न पाउँछ स्पोजले. इन्टरनेशनल सर्कमस्टेन्सेस देख्छ, एक्सपोजर लिन्छ, हेर्छ, अब्जर्भ गर्छ, आइडियाहरु लिएर फर्कन्छ. त्यो सारा कुरा अल द वे उसको करियरको लागि बेनिफिशियल नै हुन्छ. सो दैट आई एम विलिङ टु एक्कम्पनी माई स्पोज. मैले चाहिँ यसरी नै आइडिया दिन्छु. Thank you very much, Prakash sir. I hope that information was relevant to whoever asked the question. Moving on to our next question, how to start in the beginning of SOP? Should we start with some proverbs or we can start directly with introduction? So this is a very useful question, a satik question, I guess. Sandeep Kumar Kalwar sir, would you like to answer this question? How to start in the beginning of SOP? Should we start with some proverbs or we can start directly with introduction? Okay, so your question to answer ma chahi jastै should we start with the proverb or should we start directly with the SOP? मा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईले जानेको प्रभाव हैन, जस्तै मैले त्यो पहिला पनि भनेको थिएँ, इट्स मोर देन यो CGPA, सरी यो GPA. त्यसलाई चाहिँ यदि तपाईले प्रभावलाई जुन लेख्नुहुन्छ त्यो प्रभावलाई चाहिँ यदि आफूले चाहिँ आफ्नो लेख्ने क्रममा जुन अगाडि बढ्नुहुन्छ त्यसलाई यदि रेलेभेन्ट गर्न सक्नुहुन्छ नि अभियसली स्टार्ट विथ योर प्रभाव. ठीक छ. र यदि तपाईले प्रभाव लेख्ने मात्र तरिकाले चाहिँ हो भने चाहिँ आई वुड सजेस्ट टु स्किप दैट प्रभाव. डाइरेक्टली गो स्टार्ट विथ योर स्टेटमेन्ट अफ पर्पस. डाइरेक्टली स्टार्ट विथ योर आफ्नो इन्ट्रोडक्सनले स्टार्ट गर्नु. यदि चाहिँ तपाईले त्यसलाई दिन सक्नुहुन्छ भने पनि कतिपय केसेसमा हामीले के देख्छौँ भन्दाखेरि प्रभाव लेखिदिएको हुन्छ र त्यसको प्रभावको तल केही मिनिङ नै झल्किएको हुँदैन हैन. त्यो बेलाले यदि तपाईले दिन सक्नुहुन्छ दिनुहोस् हैन, अभियस पनि दिनुहोस्. तपाईले त्यो प्रभाव लेख्नुहुन्छ भने आफूलाई त्यो प्रभावले चाहिँ मेरो लाइफमा चाहिँ के कसरी चाहिँ गरिरहेको छ भन्ने कुराले समेट्नुहोस्. यदि चाहिँ गर्न सक्नु चाहिँ त्यो लेख्न सक्ने चाहिँ अलिकति मिल्दैन भनेपछि डाइरेक्टली स्टार्ट विथ योर स्टेटमेन्ट अफ पर्पस. देयर इज नो हार्म इफ यु स्टार्ट विथ डाइरेक्टली विथ योर स्टेटमेंट of purpose or if you add with your proverb. Okay, so that's the practice. Exactly. Thank you very much, Sandeep Kumar sir. So as long as you are writing everything correctly, stating your fact, you can write your SOP in any way. जुन तरिकाले लेखे पनि तपाईको SOP युनिक हुनु पर्यो र आफ्नो तरिकाले लेख्नु भयो भने देखि that is what we are trying to encourage. आफ्नो तरिका नै युनिक तरिका हो. So maybe one of the question Mr. Badri Aryal could answer. I'm trying to find the right question. I mentioned about PSW. Okay, one of the questions says, can I mention about PSW in SOP? Badri sir, what would be the right answer to this question? Can we mention about PSW rights in our statement of purpose? Absolutely, you can do that. तर त्यो गर्ने बेला तपाईले कसरी त्यसलाई चाहिँ पिच गर्नुपर्छ भने तपाईको स्टोरी चाहिँ तपाईले जे पढ्नु भएको छ, आइदर तपाईको अकाउन्टिङ, आईटी, नर्सिङ, व्हाटएभर यु स्टडी इन अस्ट्रेलिया, तपाईले चाहिँ सकेसम्म म त्यही एरियामा काम गर्छु र त्यही एरियामा काम खोज्छु जसले गर्दा मलाई चाहिँ अस्ट्रेलियाको जुन इन्डस्ट्री एक्सपिरियन्सको मैले गेन गर्छु र अलिकति मेरो करियरलाई इन्हान्स हुन्छ भन्ने हिसाबले तपाईले प्रस्तुत गर्नुपर्ने हुन्छ. न कि म जस्ट फिनिश नेक्स्ट 2 years and come back भन्दा पनि त्यो 2 years लाई चाहिँ मैले आफ्नो करियरको लागि कसरी बढी म्याक्सिमम युज गर्न सक्छु,
कति त्यसलाई चाहिँ आफ्नो रिलेभेन्स एक्सपिरियन्स ग्यादर गर्न सक्छु मलाई त्यसरी नै लगाउँछु भन्दा एन्सर राम्रो हुन्छ। तपाईँले भन्न मिल्छ, त्यो एब्सोल्युटली भन्न मिल्छ। पहिला कन्फ्युज के थियो भने होइन त्यो त भन्नै मिल्दैन, एडिसनल 2 वर्ष बस्ने हो नेपालमा फेरि अस्ट्रेलियामा भन्ने कुरा थियो भने त्यो होइन कि गभर्मेन्टले दिएको कुरा हो, त्यो फेसिलिटी हो। तपाईँले 2 वर्ष पढिसके पछाडि तपाईँले 2 वर्ष वा 3 वर्ष पढेर फेरि तिरिसके पछाडि त्यसको लागि तपाईँले रिवार्ड पाएको हो। त्यो कुरो यु टेक एज अ रिवार्ड एन्ड युज दिस रिवार्ड टु गेन बेटर इम्प्लोयमेन्ट ब्याक होम इन नेपाल। त्यसरी तपाईँले पिच गर्नु हो भने चाहिँ द्याट मेक्स सेन्स। Thank you very much, Badri sir. And I think अर्को क्वेसन पनि छ, maybe Badri sir you would be the right person to answer this. किनभनेदेखि यो सिचुएसन धेरै नेपालीहरूको धेरै हाम्रो अटेन्डीहरूको हुन सक्छ, and it is common to have one of your relatives in Australia these days. The question goes like this: if my brother is already an Australian PR holder, how does it risk my visa rate? Should I mention it in my SOP? PR भन्नुभयो कि TR भन्नुभयो सन्दीपजी, प्लिज गर्नु। पर्मानेन्ट रेसिडेन्स। ओके, त्यो अघि पनि मैले अलिकति कभर गर्न खोजेँ तर मलाई टाइमले अलि साथ दिएन। मेरो विचारमा यो भनेको राम्रो कुरा हो, एज लङ एज दिस पर्सन इज एबल टु सपोर्ट। किनभने PR हुँदैमा मान्छेले सपोर्ट गर्न सक्छ भने हुँदैन, उसको इन्कमहरू कुरा हुन्छ, उसको आफ्नो पर्सनल रिलेसन कुराहरू आउँछ। तर एज लङ एज तपाईँको ब्रदरले, तपाईँको दाजुले तपाईँलाई सपोर्ट गर्न सक्ने फाइनेन्सियली इमोसनली त्यो कुराहरू छ भने तपाईँलाई राम्रोसँग मेन्सन गर्दाखेरि तपाईँले कसरी पिच गर्नुपर्ने यो कुरामा चाहिँ भने मैले कोही नहुनु अस्ट्रेलियामा भन्दा मेरो दाइ अथवा भाइ चाहिँ अस्ट्रेलियामा पर्मनेन्ट रेसिडेन्ट हुँदाखेरि मलाई मेन्टल्ली सपोर्ट हुन्छ, मलाई फाइनेन्सियली सपोर्ट हुन्छ र मैले गाइडेन्स पनि पाउँछु, त्यसकारण मलाई मोर सपोर्ट हुन्छ भन्ने कुराहरू तपाईँले राम्रोसँग एक्सप्लेन गर्नु हो भने नट सिम्पली मेरो दाइ हुनुहुन्छ त्यहाँ त्यसकारण मलाई सपोर्ट हुन्छ भन्दा पनि मलाई किन सपोर्ट हुन्छ भन्दा मोरल्ली फाइनेन्सियली अलिकति गाइडेन्सको हिसाबमा मलाई चाहिँ पढाइ सक्नको लागि चाहिँ त्यो आएको भएको चाहिँ मलाई फाइदा हुन्छ भन्दा तपाईँले राख्नु राम्रो हुन्छ मेरो विचारमा। करेक्ट, थ्याङ्क यू भेरी मच बद्री सर। अर्को एउटा क्वेसन आई लाइक टु पास इट अन टु, okay, let me read the question first. My wife had completed PCL nursing in 2018. Since 2018, she is working as a registered nurse in hospital. How to relate these things in reason to return back to Nepal? And do I have to mention why she is dropping nursing job here and moving to Australia as a dependent? So basically यो सिनारियोमा चाहिँ PCL nursing 2018 मा सिद्धान्त भएको हाम्रो सञ्जीव राज भण्डारीजीको पार्टनर र उहाँले चाहिँ काम गरिरहेको मान्छे काम छोडेर अस्ट्रेलिया किन डिपेन्डेन्टमा जाने त, यो कुरा कसरी एसओपी मा मेन्सन गर्ने भनेर सोध्नु भएको छ। प्रकाश सर, मेबी इफ यु कुड आन्सर दिस क्वेसन। थ्याङ्क यू सन्दीपजी। यो कुराको लागि अधिकांश विद्यार्थीहरूले आफ्नो अनगोइङ जब छोडेरै जाने पढ्नलाई जाने हुन् र फर्कने हुन्। SOP मा म अनगोइङ यो जबमा छु, तर सिन्स आई एम विलिङ टु इम्प्रुभ माई इम्प्लोइमेन्ट सेनेरियो, आई वान्ट टु एचिभ अ बेटर प्रोफाइल, आई वान्ट टु इम्प्रुभ माई स्यालेरिज, यो सबैको लागि चाहिँ मलाई एडिसनल क्वालिफिकेसन चाहिन्छ। मोस्ट प्रोबेबली राम्रो कन्ट्रीको रेप्युटेड क्वालिफिकेसन, मोस्ट प्रोबेबली इङ्ग्लिस स्पिकिङ कन्ट्रीको क्वालिफिकेसन, अनि मोस्ट प्रोबेबली अ क्वालिफिकेसन विथ मोडर्न प्र्याक्टिकल स्किल्स, एडभान्स्ड आइडियाज एन्ड प्रब्लम सल्भिङ एबिलिटिज। सो त्यो त्यही कुरा एचिभ गर्न मलाई नेपालमा त्यति पोसिबल भएन, वा नेपालमा भन्दा धेरै बेटर क्वालिटीको एजुकेसन मैले अस्ट्रेलियामा देख्दैछु। सो द्याट आई एम विलिङ टु ट्राभल टु अस्ट्रेलिया, यसरी नै जस्टिफाई गरिन्छ। अनि एमबेसीको लागि अब अनगोइङ जबमा अनगोइङ देखाउँदा पनि इट्स ओके, तर पेड लिभ नन पेड लिभ के फेसिलिटी दिन्छ त आफ्नो इम्प्लोयरले त्यो क्लियर हुनुपर्छ। अथवा छोडेर आई हेभ रिजाइन फ्रम माई जब भनेर एक्सपिरियन्स लेटर नै लिएर छोडेर पछि अर्कै कुनै सेक्टरमा अर्कै कुनै इम्प्लोयरमा इम्प्लोइमेन्ट खोज्छु भनेर पनि गर्न सकिन्छ। अब नन पेड लिभमा छोडिन्छ भने चाहिँ क्लियर एभिडेन्स चाहिँ के हुनुपर्छ। भेरी फ्यु कम्पनीले मात्रै नन पेड अथवा पेड लिभमा त्यसरी जान दिन्छ। नेपाल गभर्मेन्टको केसमा चाहिँ 3 वर्षसम्म कहीँ पाएको देख्छौँ हामीले, तर प्राइभेटमा चाहिँ त्यो प्र्याक्टिस प्राय हुँदैन। पेड लिभ त प्राइभेटमा हुँदैन, नन पेड पनि मुस्किलै हुन्छ प्राइभेट सेक्टरमा, त्यो हो। अनि आफ्नो जुन इम्प्लोइमेन्ट गरिरहनु भएको छ नेपालमा त्यसको सफिसियन्ट इभिडेन्स चाहिँ अट्याच गर्न नभुल्नु होला। जस्तै ब्याङ्कमा पे पाउने गर्नु भएको छ भने पे
त्यो होल आफ्नो इम्प्लोइमेन्ट ड्युरेसनको स्टेटमेन्ट अनि सँगसँगै जब आइडी कार्ड कन्ट्र्याक्ट प्लस तपाईँको सिआइटी कार्ड छ सिआई भने त्यो कार्ड र स्टेटमेन्ट प्रोभिडेन्ट फन्डमा पैसा जाने गरेको छ भने त्यसको पनि कार्ड र स्टेटमेन्ट अनि नागरिक सामाजिक सुरक्षा कोष भन्ने छ अहिले एसएसएफ त्यसमा जाने गरेको छ भने त्यसको पनि कार्ड र स्टेटमेन्ट राख्न चाहिँ नभुल्नु होला त्यो सबै थोक राख्दा 18 होस् 17 को पनि भिजा लागेको हामीले देखेको छौँ त्यो अल द वे पोजिटिभ नै हुन्छ वी इन्करेज यु टु डु सेम लाइक दिस थ्याङ्क यू very much Prakash sir, definitely